आज हामी म्याग्नेटिक प्रोपर्टीहरूको बारेमा पढ्छौँ। इलेक्ट्रोन थ्योरी हो म्याग्नेटिजमको। म्याग्नेटिक मेटेरियल 3 टाइप्समा डिभाइड हुन्छ, डाई, प्यारा र फेरो। यो जुन डाई प्यारा फेरोमा म्याग्नेटिक मेटेरियल डिभाइड गरिएको हुन्छ, यो इलेक्ट्रोन थ्योरीको बेसिसमा छ। आज हामी डिटेलमै बुझ्छौँ यो म्याग्नेटिजमको इलेक्ट्रोन थ्योरी के हो। इलेक्ट्रोन थ्योरीबाट डाई पनि एक्सप्लेन हुन्छ, प्यारा पनि एक्सप्लेन हुन्छ र फेरो। डाई भनेको एकदमै विक म्याग्नेट हो जसले एक्सटर्नल म्याग्नेटिक फिल्डलाई अपोज गर्छ। प्यारा भनेको पनि विकै म्याग्नेट हो तर एक्सटर्नल म्याग्नेटिक फिल्डलाई सपोर्ट गर्छ यसले। फेरो भनेको एकदमै स्ट्रङ म्याग्नेट हो जसले एक्सटर्नल म्याग्नेटिक फिल्डलाई स्ट्रङली सपोर्ट गरेको हुन्छ। र यो किन यस्तो फेनोमेना देखियो, यो सबै इलेक्ट्रोन थ्योरी अफ म्याग्नेटिजम हो। त इलेक्ट्रोन थ्योरीले के भन्छ कि कुनै पनि चार्ज पार्टिकल यदि मोसनमा आयो भने मुभिङ चार्ज पार्टिकलले म्याग्नेटिक फिल्ड पनि दिन्छ। अब चार्ज पार्टिकलसित इलेक्ट्रिक फिल्ड त हुनु स्वाभाविक नै हो, तर जब चार्ज पार्टिकल मोसनमा हुन्छ इलेक्ट्रिक फिल्ड त दियो, अब यसले फेरि के दिन थाल्छ, म्याग्नेटिक फिल्ड। तर यही चार्ज पार्टिकल एसिलरेसनमा गइदियो भने इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ पनि दिन्छ यसले। त अहिले हामी इलेक्ट्रोनको मोसनको बारेमा स्टडी गर्दैछौँ। त इलेक्ट्रोन भनेको चार्ज पार्टिकल हो र एभ्री एटमको कुरो गरौँ, जस्तै यो न्युक्लियस छ, न्युक्लियसको वरिपरि इलेक्ट्रोन सर्कुलर अर्बिटमा घुम्दैछ। मैले माने यो कुनै एउटा इलेक्ट्रोन छ इक्जाम्पलको लागि। अब इलेक्ट्रोनसित दुईटा मोसन छ, एउटा अर्बिटल मोसन छ। अब अर्बिटल मोसनको कारणले यसले अ टाइप अफ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो। लेट अस सपोज दिस इज B1 फिल्ड। र अर्को इलेक्ट्रोन जुन छ आफ्नो एक्सिसमा स्पिन पनि गर्छ र स्पिनको कारणले पनि यसले के गर्यो, अ टाइप अफ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो एन्ड दिस इज B2 फिल्ड। को मतलब अर्बिटल मोसनले एउटा टाइप अफ म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेछ भने स्पिन मोसनले पनि म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेछ। तर यो दुईटा फिल्डको इफेक्ट जुन हुन्छ, स्पिन मोसनवाला जुन फिल्ड छ यसको इफेक्ट यो अर्बिटल मोसनवालाको कम्पेरिजनमा एकदमै लार्ज भ्यालुको हुन्छ। को मतलब अर्बिटल मोसनवाला जुन म्याग्नेटिक फिल्ड छ, अर्बिटल मोसनबाट आएको जुन म्याग्नेटिक फिल्ड छ यो एकदमै नेग्लिजिबल हुन्छ। दिस इज नेग्लिजिबल, यसको इफेक्ट नेग्लिजिबल हुन्छ। तर स्पिन मोसनवालाको एकदमै स्ट्रङ इफेक्ट हुन्छ। त्यसैले यसमा कसले कसलाई डोमिनेट गर्छ त स्पिनवाला फिल्डले अर्बिटलवाला फिल्डलाई के गर्छ, डोमिनेट गरिदिन्छ, जसको कारणले यसमा इफेक्टिभनेस कसको देखिन्छ, स्पिनको कारणले। त यही कुरो यहाँ लेखिएको छ। ए टर्म सोज म्याग्नेटिजम ड्यू टु मोसन अफ इलेक्ट्रोन। को मतलब एभ्री एटममा म्याग्नेटिक प्रोपर्टी हुन्छ है, र यो के को कारणले हुन्छ त इलेक्ट्रोनको मोसनको कारणले। एन्ड इट इज कल्ड बोर्स म्याग्नेटिजम। यो फेनोमेनालाई हामी के भन्छौँ, बोर्स म्याग्नेटिजम। त बोर्डको नाम नै किन राखिएको हो भने बोर्ड एटमिक मोडलमा बेस्ड हो यो थ्योरी, त्यसैले हामी के भन्छौँ, बोर्स म्याग्नेटिजम। एउटा एटमले म्याग्नेटिक प्रोपर्टी सो गर्छ र यो फेनोमेना के हो, बोर्स म्याग्नेटिजम हो। र इलेक्ट्रोनसित दुईटा मोसन छ, एउटा अर्बिटल र अर्को के छ, स्पिन। त स्पिन वालाको इफेक्टले अर्बिटल वालाको इफेक्टलाई के गर्छ, डोमिनेट गर्छ। एज अ होलमा नेट इफेक्ट चाहिँ कसको देखिन्छ, यसमा नेट इफेक्ट देखिने भनेको स्पिन हो। त यही लेखिएको छ, इलेक्ट्रोन मोसन दुईटा छ, एउटा अर्बिटलको कारणले नेग्लिजिबल इफेक्ट छ तर स्पिनको सिग्निफिकेन्ट इफेक्ट छ। त इफेक्टिभनेस कसको देखिन्छ, इफेक्टिभनेस देखिने भनेको स्पिनको कारणले हो। अब हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ कि एटम सोज म्याग्नेटिजम ड्यू टु ए अप्सन अर्बिटल मोसन अफ इलेक्ट्रोन, बी अप्सन स्पिन मोसन अफ इलेक्ट्रोन, सी अप्सन बोथ ए एन्ड बी एन्ड डी अप्सन नन अफ दिस। त यसमा बोथ छ, को मतलब यसमा अर्बिटल र स्पिन दुईटै काउन्ट गरिएको छ यो क्वेसनमा। त यसमा बेस्ट एन्सर हुन्छ बोथ ए एन्ड बी। को मतलब स्पिन पनि नेग्लिजिबल छ, स्पिन पनि रेस्पोन्सिबल छ, अर्बिटल पनि रेस्पोन्सिबल छ। त बोथ छ भने त दुईटैको कन्ट्रिब्युसन छ। तर यसै क्वेसनलाई अर्को तरिकाले सोध्यो, एटम सोज म्याग्नेटिजम ड्यू टु ए अप्सन अर्बिटल मोसन अफ इलेक्ट्रोन, बी अप्सन स्पिन मोसन अफ इलेक्ट्रोन, सी अप्सनमा अरू नै केही छ, डी अप्सनमा अरू नै केही राखिदिएको छ, तर जस बोथ ए एन्ड बी छैन। त अब यो क्वेसनले हामीलाई बाध्य पारिराखेको छ, या त स्पिन सेलेक्ट गर या त अर्बिटल। त यो दुईटामा अब एउटा सेलेक्ट गर्नु पर्यो भने हाम्रो लागि बेस्ट चोइस के हुन्छ, इफेक्टिभ कसको देखिन्छ, त स्पिनको। त यसमा हामी के भन्छौँ, स्पिन।
र यदि कुनै एटमले म्याग्नेटिजम प्रोपर्टी शो गर्यो भने त एटमले म्याग्नेटिक डाइपोल मोमेन्ट पनि शो गर्छ होला र एउटा पार्टिकुलर एटमले एउटा सानो बार म्याग्नेटको जस्तो बिहेभ गर्छ स्पिन मोसन अफ इलेक्ट्रोनको कारणले र एउटा सानो टाइनी म्याग्नेटको जस्तो बिहेभ गर्यो स्पिनको कारणले त यसले म्याग्नेट जस्तो बिहेभ गर्यो भने यसले के शो गर्छ म्याग्नेटिक डाइपोल मोमेन्ट पनि शो गर्छ त अब म्याग्नेटिक डाइपोल मोमेन्ट जुन हुन्छ यसको लागि रेस्पोन्सिबल कुन मोसन भयो त स्पिन मोसन भयो त नेक्स्ट पोइन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यो नोट गरौँ स्पिन मोसन इज रेस्पोन्सिबल यो इलेक्ट्रोनको स्पिन मोसन हो इज रेस्पोन्सिबल फर द एटॉमिक डाइपोल मोमेन्ट कुनै पनि एटमको म्याग्नेटिक डाइपोल मोमेन्टको लागि रेस्पोन्सिबल चाहिँ कुन मोसन हो स्पिन मोसन यदि स्पिनको नेट इफेक्ट 0 छ भने एटमिक डाइपोल मोमेन्ट हामी 0 भन्छौँ किनभने अर्बिटलको इफेक्ट त नेग्लिजिबल छ त्यसलाई कन्सिडरै गरिँदैन त कुनै एटमको एटमिक डाइपोल मोमेन्ट निकाल्नु छ भने त्यसको स्पिनको कन्ट्रिब्युसन हुन्छ अर्बिटल इज नेग्लिजिबल द्याट इज नेग्लेक्टेड त यदि हामीले कुनै एटममा स्पिनको इफेक्ट देखिरहेछ भने इट मस्ट पोजेस सम एटमिक डाइपोल मोमेन्ट यो चाहिँ यसको कन्क्लुजन हो अब यसपछि यो जुन छ इलेक्ट्रोनको स्पिन जुन छ म स्पिनको बारेमा केही अझ डिटेल कुराहरू गरिदिन्छु ताकि स्पिनको बारेमा हामी क्लियर हौँ यो इलेक्ट्रोनको स्पिन भनेको हो कि एक्चुअली अब पहिला त म क्लासिकल मेकानिक्सको बेसिसमा स्पिनको बारेमा भन्छु त्यसपछि क्वान्टम मेकानिक्सको केही कन्सेप्टहरू म यहाँ सिम्पली इन्ट्रोड्युस गरिदिन्छु हाम्रो कन्फ्युजन जुन हुन्छ स्पिन भनेपछि हामीले नर्मल स्पिन सोच्छौँ इलेक्ट्रोनलाई पनि एक्ज्याक्टली त्यस्तो नर्मल स्पिन चाहिँ होइन तपाईलाई इलेक्ट्रोन स्पिन हेरौँ के हो अब हेरौँ इलेक्ट्रोनको स्पिनको बारेमा केही डिटेलहरू हेरौँ कुरो छ यो कहानी स्टार्ट हुन्छ बोर्ड्स एटमिक मोडलबाट बोर्ड्सले प्रपोज गरे अनुसार कि यो न्यूक्लियस छ भने न्यूक्लियसको वरिपरि इलेक्ट्रोन एउटा पर्मिसिबल अर्बिटमा घुम्छ जसमा एंगुलर मोमेन्टम जुन हुन्छ mvr = nh/2π हुन्छ भनेर म यो पोस्टुलेटसित मतलब छैन जे होस् बोर्ड्स मोडलले भन्छ कि एउटा फिक्स्ड अर्बिटमा इलेक्ट्रोन घुमिराखेको छ यसरी आर रेडियस बनाएर र यो रुल जुन अर्बिटमा फलो गर्छ त्यसमा इलेक्ट्रोन हुन्छ यो डिसाइड गर्छ त बोर्ड्सको जुन एज्युम्सन छ आफ्नो एटमिक मोडलमा इलेक्ट्रोनलाई उसले चाहिँ एउटा सलिड स्फियरको जस्तो ट्रिट गरेको छ इलेक्ट्रोन एउटा सलिड स्फियर हो र सलिड स्फियरको जुन फर्मुला छ हाम्रो मेकानिक्समा त्यही फर्मुलाहरू युज गरेर आफ्नो एटमिक मोडलको धेरै क्याल्कुलेसन्सहरू गरेको छ को मतलब इलेक्ट्रोनलाई सलिड स्फेरिकल सेपको एउटा पार्टिकल मानेर बोर्ड्स एटमिक मोडल आएको छ तर बोर्ड्स एटमिक मोडलले धेरै कुरोहरू एक्सप्लेन त गरे तर यसमा केही ड्रब्याक्सहरू पनि देखियो जस्तै जीमन इफेक्ट भयो स्टार्क इफेक्ट भयो भनेपछि हाइड्रोजन स्पेक्ट्रा स्टडी गर्दाखेरि सानो सानो फाइन स्पेक्ट्रामा जुन स्प्लिट भएको देखियो त्यो कुरो बोर्ड्स एटमिक मोडलले एक्सप्लेन गर्न सकेन अनि त्यसपछि बोर्ड्स एटमिक मोडलमा क्वेसन एराइज भयो कि यो जुन इलेक्ट्रोनलाई एउटा सलिड स्फियर मानेर घुमिरहेछ अर्बिटल मोसनले केही हदसम्म त एक्सप्लेन गर्यो तर फाइन स्पेक्ट्राहरू जुन त्यसमा देखिएको थियो जस्तै जीमन इफेक्ट स्टार्क इफेक्टहरू एक्सप्लेन गर्न सकेन अनि नसकेपछि त्यसपछि के गर्यो बोर्ड्स एटमिक मोडललाई मोडिफाई गर्नको लागि एउटा अर्को स्टेटमेन्ट आयो जुन चाहिँ गॉड स्मिथ साइन्टिस्टले दिए त पहिला म बोर्ड्सको बारेमा यसको स्टेटमेन्ट लेखिदिँदैछु कि बोर्ड्स एटमिक मोडलले दिएको जुन स्टेटमेन्ट के छ अब बोर्ड्स एटमिक मोडलले यति भन्छ बोर्ड्स एटमिक मोडल defines electron as a spherical solid sphere having orbital motion ठीक यो उसको एज्युम्सन्स थियो बोर्ड्स एटमिक मोडल डिफाइन्स इलेक्ट्रोन एज अ स्फेरिकल सलिड स्फियर हैविङ orbital मोशन तर यसले धेरै कुरोहरू एक्सप्लेन गर्न सकेन
नसकेपछि यो मोडेलमा केही करेक्सन गर्न थाले। एउटा साइन्टिस्ट थियो गड स्मिथ। अब जस्तै जिमन इफेक्ट एक्सप्लेन भइरहेको थिएन, अरू पनि धेरै इफेक्ट एक्सप्लेन भइरहेको थिएन र यसमा गड स्मिथले प्रपोज गरे फर्स्ट टाइम कि इलेक्ट्रोन जुन न्युक्लियसको वरिपरि घुम्छ अर्बिटल मोसन मात्र छैन, इलेक्ट्रोनमा एउटा एनदर टाइप अफ मोसन पनि छ र त्यो के हो, स्पिन मोसन हो। त गड स्मिथले फर्स्ट टाइम प्रपोज गरे 1925 मा कि इलेक्ट्रोन अर्बिटल मोसनमा त छ तर आफ्नो पनि एउटा इन्ट्रिन्सिक स्पिन हुँदो रहेछ त्यसको, र स्पिन मोसन उसले इन्ट्रोड्युस प्रपोज गरे र स्पिनको कन्सेप्ट ठ्याक्क बोर समरफिल्ड एटमिक मोडेलमा युज गर्दाखेरि त्यो जिमन इफेक्ट या अरू जुन जुन हाइड्रोजन स्पेक्ट्राहरूको फाइन स्पेक्ट्रमा स्प्लिटिङ थियो त्यो सबै कुरो एक्सप्लेन भइदियो यो यसको स्पिन मोसनलाई इन्ट्रोड्युस गर्ने बित्तिकै। तपाईँ लेखौँ गड स्मिथ in 1925 proposed the intrinsic spin of electron। र इन्ट्रिन्सिक भन्ने टर्म्स म यहाँ किन युज गर्दैछु यसको बारेमा म एकछिनपछि डिटेलमा भन्छु। तर अहिले यसमा एडिसन आयो बोर्स मोडेलको करेक्सनमा कि इलेक्ट्रोनसित जुन छ इन्ट्रिन्सिक स्पिन पनि हुनुपर्छ। अर्बिटल मोसन त छ र यो सँगै त्योसित स्पिन मोसन छ। त बोर्सको जुन ड्रब्याक्स थियो त्यो सबै ड्रब्याक्स यो एड गर्ने बित्तिकै एक्सप्लेन भइदियो। यति मात्र होइन, बोर्सको ड्रब्याक्स होइन, बोर्सको ड्रब्याक्स मात्र होइन, यस्तो थुप्रो अब्जर्भ फ्याक्टहरू एउटा यो एड गरेपछि एक्सप्लेन भयो। अब यो एक्सप्लेन त गरे, गड स्मिथले प्रपोज गरेको कन्सेप्टबाट त्यो त एक्सप्लेन भयो तर यो भेरिफाई भएको थिएन। अब यसको लागि फेरि क्वेसन एराइज गर्न थाले अ ग्रुप अफ साइन्टिस्टले, यदि इलेक्ट्रोन एउटा सलिड स्फियर हो र स्पिन मोसन छ भने, इलेक्ट्रोनसित स्पिन छ भने देयर मस्ट बी स्पिन एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन। एकचोटि म यो फिगरबाट देखाउन चाहन्छु। यो इलेक्ट्रोन भयो, नेगेटिभ चार्ज हो। अर्बिटल मोसनलाई छोडेर म खाली स्पिनको बारेमा यहाँ कुरा गर्दैछु। त मानव इलेक्ट्रोन जुन छ आफ्नो एक्सिसको अबाउट इलेक्ट्रोन यसरी स्पिन गर्दैछ। ल त्यो स्पिन गर्दाखेरि यसको एङ्गुलर मोमेन्टम राइट ह्यान्ड रोटेसन रुल यदि युज गरिदियो भने यसरी कर्ल गरौँ, त्यसको एङ्गुलर मोमेन्टम यदि यल भेक्टर हो भने माथि हुन्छ। एन्ड सिन्स इलेक्ट्रोन इज नेगेटिभ चार्ज यसको म्याग्नेटिक डाइपोल मोमेन्ट जुन हुन्छ त्यो निकाल्यो भने डाउनवर्ड डाइरेक्सनमा हुन्छ। किन डाउनवर्ड छ त नेगेटिभको कारणले, पोजिटिभ भइदिएको भए अप हुन्थ्यो, नेगेटिभ भएकोले यसको कता हुन्छ डाउन। यसको डाइरेक्सन गएर डिटेलमा म अरू कुनै लेक्चरमा भन्छु। त जे होस् यसरी स्पिन गर्दैछ, एङ्गुलर मोमेन्टम माथि छ, त्यसको म्याग्नेटिक डाइपोल मोमेन्ट एम भेक्टर तल छ र कुनै कुनै बुकमा यसलाई चाहिँ म्यू भेक्टर पनि सिम्बल लेख्छ। जब म म्याग्नेटिक इफेक्ट अफ करेन्टमा जान्छु म आफै यसको सिम्बल म्यू लेख्न थाल्छु। त जे होस् यदि यो सलिड स्फियर हो भने योसित केही एङ्गुलर मोमेन्टम हुनुपर्छ, आफ्नो एक्सिसको आउट स्पिन गर्दैछ र हामीले मेकानिक्समा पढे अनुसार यसको जुन एङ्गुलर मोमेन्टम हुन्छ कुनै स्फेरिकल सेपको सलिड स्फियरको, यसको फर्मुला त आई ओमेगा हुन्छ र आई भनेको यो सिम्बल यहाँ अलि मिस्टेक भइरहेछ, एङ्गुलर मोमेन्टमको सिम्बल यल भनेको आई ओमेगा र सलिड स्फियरको मोमेन्ट अफ इनर्सिया क्लासिकल मेकानिक्स अनुसार 2/5 mr² इन्टु यसको के भइदियो एङ्गुलर भेलोसिटी भइदियो। यदि इलेक्ट्रोन एउटा सलिड स्फियर हो भने यसको एङ्गुलर मोमेन्टम चाहिँ यति हुनुपर्छ। तर यसमा अब्जेक्सन साइन्टिस्टहरूले यहाँ देखाइदियो साइज अफ इलेक्ट्रोन के हुन्छ। साइज अफ इलेक्ट्रोन इज अफ अर्डर 10⁻⁻16 मिटर। अब लफरा यहीँबाट, अब यो गड स्मिथको जुन यो प्रपोज्ड स्पिन मोसन थियो त्यसमा अब्जेक्सन यो साइज अफ इलेक्ट्रोनले गरिदियो। इलेक्ट्रोनको साइज चाहिँ 10⁻⁻16 मिटर। अब यदि म इलेक्ट्रोनको एङ्गुलर मोमेन्टमको यो फर्मुला जुन क्लासिकल मेकानिक्सबाट आएको छ, मास अफ इलेक्ट्रोन 10⁻31 kg, 10⁻16 को स्क्वायर गरिदियो भने 10⁻32 भइदिन्छ। 10⁻31 र 10⁻32 यो झन्डै जोड्दाखेरि जेस 62 10⁻62 -63 को अर्डरमा आउँछ र त्यो अर्डरमा आएको जुन यो भ्यालु छ यो एकदमै नेग्लिजिबल भ्यालु हो, एकदमै भेरी भेरी स्मल भ्यालु हो र यति स्मल भ्यालु छ
कि यसको इफेक्ट नै एकदमै कम देखियो, नेग्लिजिबल देखियो। त क्वेसन एराइज भयो, साइन्टिस्टहरूले के गरेका थिए, क्वान्टम फिजिक्सको डिफरेन्ट एक्सपेरिमेन्ट गरेर इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम कति हुन्छ त्यो अलरेडी क्यालकुलेट गरिसकेका थिए। जस्ट डिफरेन्ट अब्जर्भेसनमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम अलरेडी क्यालकुलेट भइसकेको थियो। तर गड स्मिथको प्रपोज थ्योरीमा राख्दाखेरि यहाँ जुन इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम आयो, यहाँ क्यालकुलेट गरिएको भ्यालुको कम्पेरिजनमा एकदमै नेग्लिजिबल भ्यालु आइदियो। तब यहाँ अब्जेक्सन आयो गड स्मिथको प्रपोज थ्योरीमा कि स्पिन मोसन हुनुपर्छ भने खै त यो फर्मुलाबाट आएको भ्यालु र हामीले क्वान्टम एक्सपेरिमेन्ट गरेर आएको भ्यालुमा त धेरै डिफरेन्स छ। र यो भ्यालु जुन क्वान्टम एक्सपेरिमेन्टबाट निकालिएको भ्यालु थियो, त्यो भ्यालु यो कन्सेप्टबाट प्रुफ गर्नको लागि यो टर्म्स त एकदमै सानो भइदियो। त त्यो भ्यालु आउनको लागि यो जुन एङ्गुलर स्पिड छ, यो स्पिन अफ इलेक्ट्रोनको, यो भ्यालु जुन छ स्पिड अफ लाइटको कम्पेरिजनमा डबल ट्रिपल हुनुपर्छ। को मतलब यो भ्यालु त एकदमै नेग्लिजिबल छ। अब क्वान्टम फिजिक्सबाट निकालेको जुन इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम छ, त्यो भ्यालु आउनको लागि यो त अचल छ, यो त एकदमै नेग्लिजिबल छ। त त्यो मेन्टेन गर्नको लागि ओमेगाको भ्यालु एकदमै हाई हुनुपर्छ। र यति कति हाई हुनुपर्छ, स्पिड अफ लाइटको भन्दा पनि डबल ट्रिपल भ्यालु भयो भने बल्ल त्यो भ्यालु आउँछ। र इलेक्ट्रोन त एउटा मास भएको पार्टिकल हो, त के कुनै मासको स्पिड लाइटको स्पिड भन्दा ग्रेटर हुन सक्छ? सक्दैन। त आइन्स्टाइनको थ्योरी फेरि यसको एगेन्स्टमा आयो। अनि यहीँनिर अब्जेक्सन आइदियो गड स्मिथको थ्योरीमाथि कि यदि हामीले यसलाई सलिड स्फियर इलेक्ट्रोनलाई मान्छौँ र स्पिन मोसन मान्छौँ भने अब्जर्भ फ्याक्टसित एग्रिमेन्ट हुनको लागि एङ्गुलर स्पिड अफ स्पिन अफ इलेक्ट्रोन जुन छ त्यो लाइटको स्पिडको पनि डबल ट्रिपल हुनुपर्छ। र यो एक्सप्लेनेसन गड स्मिथसित थिएन। यही अब्जेक्सन उसको थ्योरीमा चाहिँ आइदियो। अब यो अब्जेक्सन आइसकेपछि त्यसपछि 5 मा अर्को साइन्टिस्ट आए, पल डिराक। र यो पल डिराकले के गरे, श्रोडिन्जरको वेभ इक्वेसन सल्भ गरेर प्रुफ गरिदिए कि इलेक्ट्रोनसित स्पिन हुन्छ भनेर। अब पल डिराकले श्रोडिन्जर हेर, त्योभन्दा पहिला पनि श्रोडिन्जर इक्वेसन धेरै पटक सल्भ गरेको थियो। तर पल डिराकले जुन श्रोडिन्जर इक्वेसन सल्भ गरे, यो अलि न्यू मेथडबाट सल्भ गरेको थिए। र यो सल्युसनबाट उसले प्रुफ गरिदिए कि इलेक्ट्रोनसित स्पिन मोसन हुन्छ भनेर। पहिला लेखौँ, इन 1929 Paul Dirac confirmed, ध्यान दिने, ल्याङ्ग्वेज ध्यान दिने, कन्फर्म गरिदियो यो, confirmed the intrinsic spin of electron by solving the Schrodinger DINGR Schrodinger equation। यो जुन ब्याचलर लेभलको फिजिक्स पर्छ, यो श्रोडिन्जर इक्वेसन भनेको यदि हामीले क्वान्टम फिजिक्सबाट यो श्रोडिन्जर इक्वेसन र हाइजनबर्ग अनसर्टेनिटी हटाइदियो भने क्वान्टम फिजिक्समै केही बाँकी रहँदैन। जो श्रोडिन्जर एउटा इक्वेसन हो, एउटा यस्तो इक्वेसन हो जुन इक्वेसनको सोल्युसन्सबाट धेरै कुरोको एक्सप्लेनेसन आउँछ। त यो पल डिराकले, आदरणीय साइन्टिस्ट पल डिराकले श्रोडिन्जर इक्वेसन सल्भ गरेर कन्फर्म नै गरे। ध्यान दिने, प्रपोज गरे होइन, उसले प्रपोजलाई सपोर्ट कन्फर्म नै गरिदिए कि इलेक्ट्रोनसित इन्ट्रिन्सिक स्पिन हुन्छ भनेर। अब फेरि यहाँ फेरि त्यही अब्जेक्सन आयो, यदि श्रोडिन्जर इक्वेसनले सल्भ गरेर इलेक्ट्रोनमा स्पिन मोसन छ भन्ने कुरो कन्फर्म गरिदियो भने सर पल डिराकलाई क्वेसन एराइज भयो, यो जुन इलेक्ट्रोनको 2/5 mr² × ओमेगा छ, यो भ्यालु त एकदमै नेग्लिजिबल छ। त नेग्लिजिबल छ भने यो भ्यालु त लाइटको स्पिडको डबल ट्रिपल हुनुपर्छ। त फेरि यसको एन्सर के छ फेरि? अनि त्यसपछि पल डिराकले यसको एन्सर चाहिँ बहुत एकदम साइन्टिफिक वेमा, हुन त उसले म्याथमेटिकल इक्वेसनबाटै प्रुफ गरेका थिए, तर पल डिराकले यसलाई चाहिँ एकदमै सिम्पल सबैले बुझ्ने तरिकाले एक्सप्लेन गरिदिए। पल डिराकले फिजिक्सको टाइप्सहरू बताए त्यहाँ। हामीले जुन फिजिक्स पढ्छौँ त्यो क्लासिकल मेकानिक्स हो, मैले सर्टकटमा CM लेखेँ। क्लासिकल मेकानिक्स जुन छ यसमा हामी न्युटन्स लज अफ ग्रेभिटेसन पढ्छौँ, हेमिल्टन इक्वेसनहरू पढ्छौँ, थुप्रो यस्तो छ क्लासिकल मेकानिक्स। र क्लासिकल मेकानिक्सको जुन रुलहरू छ, यो सानोभन्दा सानो बडीदेखि लिएर सेलेस्टियल बडिज,
सम्म युज हुन्छ। मतलब एउटा डस्ट पार्टिकलदेखि लिएर हेभेनली बडिज स्टारसम्म हामीले युज गर्न सक्छौँ क्लासिकल मेकानिक्सको ल। तर क्लासिकल मेकानिक्सको पनि सर्टेन ड्रब्याक्स छ। केही लिमिटसम्म यो ल युज गर्न मिल्छ, तर त्यो लिमिट क्रस गरेपछि यसको ल त्यहाँ युज गर्न मिल्दैन। त अब उसले के गरे, 2 पार्टमा डिभाइड गरिदियो फिजिक्सलाई यसरी। एउटा पार्ट जुन छ 10 टु द पावर -10 मिटरको जुन अर्डर हुन्छ, यो साइजमा अब डस्ट पार्टिकलको साइज त यो साइजभन्दा धेरै ठुलो हो, तर कुनै बडीको एकदमै सानो सानो साइज लियो र यो अर्डरको साइजमा यदि हामी गइदियो भने यो दुनियाँलाई भन्छ क्वान्टम वर्ल्ड भन्छ। क्वान्टमको दुनियाँमा गयो भने यसलाई भन्छौँ क्वान्टम मेकानिक्स। र क्वान्टम मेकानिक्सको रुलहरू अपरेट हुन्छ। यो साइजमा इन्टर गर्ने बित्तिकै यो साइजको अब्जेक्टहरू आउन थाल्यो भने त्यहाँ क्लासिकल मेकानिक्सको रुल चाहिँ हट्छ र त्यहाँ क्वान्टम मेकानिक्सको रुल सुरु हुन्छ र यसलाई हामी भन्छौँ क्वान्टम मेकानिक्स। को मतलब इलेक्ट्रोनमा जुन हामीले युज गर्दैथ्यो यो फर्मुला, यो के भन्छ एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन यल भनेको आई ओमेगा, त 2/5 mr² इन्टु ओमेगा, यो भनेको क्लासिकल मेकानिक्सको रुल हो। इलेक्ट्रोनको साइज त योभन्दा धेरै सानो छ, त यो क्वान्टम मेकानिक्सको दुनियाँमा क्लासिकल रुलहरू चाहिँ फेल खान्छ। त्यसैले दिस फर्मुला क्यान नट बी युज्ड इन क्वान्टम वर्ल्ड उसले प्रपोज गरे। त्यसैले इलेक्ट्रोनमा यो जुन क्लासिकल फर्मुला छ यो युज गर्न पाउँदैन। र फेरि क्लासिकल मेकानिक्सको अर्को पनि ड्रब्याक्स उनले बताए। अर्को ड्रब्याक्स के देखियो कि कुनै पनि पार्टिकल छ, द डस्टी पार्टिकल छ र कुनै पार्टिकल छ जसको साइज क्लासिकल मेकानिक्सको रुलहरू युज गर्ने टाइपको छ भने त्यो डस्ट पार्टिकल पनि यदि हाई स्पिडमा ट्राभल गर्दैछ, लाइटको स्पिडको नजिक स्पिडमा यदि ट्राभल गर्न थाल्यो भने त्यहाँ पनि क्लासिकल मेकानिक्सको रुल हामी युज गर्न सक्दैनौँ र त्यो बेला चाहिँ स्पेशल थ्योरी अफ रिलेटिभिटीको रुलहरू युज गर्नुपर्छ। को मतलब थ्योरी अफ रिलेटिभिटी जुन आइन्स्टाइनको छ त्यो रुलहरू आइदिन्छ। जेनरल थ्योरी अफ रिलेटिभिटी हामी युज गर्न सक्छौँ। त जे होस् क्लासिकल मेकानिक्स कुन दुनियाँमा जान सक्दैन। यदि 10 to the -10 मिटरको साइजभन्दा तल गयो भने क्लासिकल मेकानिक्स फेल भयो। अब स्पेशल रुल कसको आयो? क्वान्टम मेकानिक्सको। र लाइटको स्पिडको कम्पेरेबल स्पिडमा कुनै सिस्टम ट्राभल गर्दैछ भने त्यहाँ पनि क्लासिकल मेकानिक्स युज हुँदैन, त्यहाँ चाहिँ स्पेशल थ्योरी अफ रिलेटिभिटीको रुलहरू हामी युज गर्नुपर्छ। र यही कुरो पल डिराकले गरे कि हामीले यो क्लासिकलको रुल जुन युज गर्दैछौँ, इलेक्ट्रोन भनेको एउटा क्वान्टम पार्टिकल हो, त्यही हामीले मिस्टेक गर्यो। हामीले यो क्वान्टम मेकानिक्सको रुलहरू युज गर्यो भने बल्ल त्यसको एङ्गुलर मोमेन्टम जुन अब्जर्भ फ्याक्ट थियो त्यो हामी निकाल्न सक्छौँ। र अर्को कुरो पल डिराकले यही दुईटा दुनियाँलाई जोड्ने काम गरेको छ। हेर, इलेक्ट्रोनसित यो दुईटै प्रोपर्टी छ। एउटा प्रोपर्टी त छ त्यो क्वान्टम वर्ल्डमा पर्छ इलेक्ट्रोन, त्यसको साइज 10 to the -10 मिटर भन्दा पनि सानो, मतलब 10 to the -16 मिटर थियो। मतलब क्वान्टम रुल त त्यसमा लाग्छ। अर्को कुरो इलेक्ट्रोनको जुन स्पिड छ त्यो लाइटको स्पिडसित कम्पेयर गर्न मिल्छ। इलेक्ट्रोनको स्पिड बढाउँदै गयो भने 90% अफ स्पिड अफ लाइट गेन गर्न सक्छ। को मतलब इलेक्ट्रोन जुन छ क्वान्टम वर्ल्डको रुल पनि फलो गर्न सक्छ र स्पेशल थ्योरी अफ रिलेटिभिटीको रुल पनि उसले के गर्न सक्छ? फलो गर्न सक्छ। त इलेक्ट्रोनको प्रब्लमहरू यदि हामीले सल्भ गर्न चाहन्छौँ भने दुईटै रुल युज गर्न मिल्छ र दुईटै रुललाई चाहिँ जोड्ने काम गरे। अब भनेपछि क्लासिकल मेकानिक्स र यो जुन क्वान्टम मेकानिक्स छ दुईटै रुल कम्बाइनली कलेक्टिभली युज गर्न मिल्छ। हेर, यता गयो भने क्लासिकल मेकानिक्स फेल खायो, यता गयो भने फेल खायो। अब इलेक्ट्रोन जुन छ त्यसमा यो पनि युज हुन्छ, यो पनि युज हुन्छ। त दुईटैलाई जोड्ने काम कसले गरिदिए? पल डिराकले। र त्यसपछि इलेक्ट्रोनको लागि जुन नयाँ फिजिक्स बन्यो त्यसको नाम पल डिराकले के दिए? त यसमा रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स, बहुतै राम्रो नाम छ, रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स। आर फर रिलेटिभिस्टिक, यू फर क्वान्टम, दिस इज मेकानिक्स। त इलेक्ट्रोनमा रिलेटिभिटीको पनि रुल युज हुन्छ र क्वान्टम मेकानिक्सको पनि युज हुन्छ भने इलेक्ट्रोनलाई यदि कुनै कुरो सल्भ गर्नु छ, इलेक्ट्रोनको कुनै कुरो सल्भ गर्नु छ भने यो फिजिक्स बनाए पल डिराकले र यसलाई के भन्यो? रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भनेर। त्यसैले इलेक्ट्रोनमा खालि क्लासिकल मेकानिक्स युज गरेर हामी चाहिँ उल्टो पुल्टो रिजल्ट निकालिदिन्छौँ। खालि क्वान्टम पनि युज गर्यो भने पनि भएन, खालि रिलेटिभिटी पनि होइन, दुईटैको रुल युज गर्नुपर्छ। र यो दुईटैको रुल कम्बाइन गरे पल डिराकले र दुईटैको रुल कम्बाइन गर्दाखेरि इलेक्ट्रोनको जुन काइनेटिक एनर्जी छ यसको फर्मुला नै चेन्ज भइदियो। इलेक्ट्रोनको काइनेटिक एनर्जीको फर्मुला जस्तै हेरौँ, या टोटल हामीले क्लासिकल मेकानिक्समा
कुनै बडीको टोटल एनर्जी निकाल्न खोज्यो जस्तै इलेक्ट्रोन जुन छ न्युक्लियसको वरिपरि घुम्दैछ त काइनेटिक एनर्जी छ त काइनेटिक एनर्जी भनेको p²/2m र योसित पोटेन्शियल एनर्जी छ भने u यो दुईटाको सम लेख्न सकिन्छ p भनेको त्यसको मोमेन्टम हो। अब यो भनेको क्लासिकल मेकानिक्सको फर्मुला हो तर इलेक्ट्रोनको केसमा यसको रुल युज हुन्छ यसको यो रुल चाहिँ युज गर्न मिल्दैन। त पल डिराकले जुन श्रोडिन्जर इक्वेसन सल्भ गरेका थिए त्यसमा श्रोडिन्जर इक्वेसनमा एक ठाउँमा एनर्जी छ त्यसमा इक्वेसनको बिचमा छ एनर्जी भन्ने टर्म छ र त्यो एनर्जीको ठाउँमा श्रोडिन्जरले यो भ्यालु राखेर इक्वेसन सल्भ गरेको थियो र इलेक्ट्रोनको एनर्जी त ध्यान देऊ यदि ग्रेभिटेसनको मेरो फर्स्ट लेक्चर हेरेको छ भने त्यहाँ मैले प्रुफै गरेको छु कि इलेक्ट्रोनको जुन टोटल एनर्जी हुन्छ रिलेटिभिस्टिक इलेक्ट्रोन एउटा रिलेटिभिस्टिक पार्टिकल हो र रिलेटिभिस्टिक पार्टिकलको टोटल एनर्जी निकाल्दाखेरि यो फर्मुला मैले प्रुफै गरेको थियो m0c² को होल स्क्वायर प्लस p² c² यति मैले प्रुफ गरेको थिएँ। यसलाई होल स्क्वायरको टर्म्समा लेखौँ दिस इज pc को होल स्क्वायर को मतलब इलेक्ट्रोनसित यति एनर्जी हुन्छ र यो त इलेक्ट्रोनको एनर्जी हो र यदि पोटेन्शियल एनर्जी छ भने u पनि यसमा के हुनु पर्यो एड हुनु पर्यो। त जे होस् यो पल डिराकले श्रोडिन्जर इक्वेसन सल्भ गर्दाखेरि इलेक्ट्रोनको एनर्जी यति हुनुपर्छ र यो रिलेटिभिस्टिक एनर्जी हो यो रिलेटिभिस्टिक हो र यो भनेको यताबाट आएको एनर्जी u हो। त्यसको मतलब इलेक्ट्रोनको टोटल एनर्जी कति भयो त रिलेटिभिस्टिक एनर्जी प्लस के हुनुपर्छ पोटेन्शियल एनर्जी र यही भ्यालुले श्रोडिन्जर इक्वेसनमा पल डिराकले राख्दाखेरि ठ्याक्कै स्पिन मोसन प्रुभ भएको थियो। अब यो के भन्छ यसको श्रोडिन्जर इक्वेसन सल्भ गरौँ भने यो हाई लेभलको कुरो भइदिन्छ। त्यसैले हामीले इन्ट्रान्सको दुनियाँमा चाहिँ यति बेसिक्स कुरो चाहिँ थाहा हुनुपर्छ को मतलब यो फर्म हामीले युज गरेर सबै कुरो एक्सप्लेन गर्न खोजिरहेको थियो त त्यो रङ भइरहेको थियो। यो फर्म भनेको यो रिलेटिभिस्टिक र क्वान्टम दुईटै कम्बाइन गर्दाखेरि चाहिँ यो फर्म आयो एनर्जीको इलेक्ट्रोनको र यही भ्यालु श्रोडिन्जर इक्वेसनमा राख्दाखेरि चाहिँ के भयो स्पिन मोसन कन्फर्म गरेका थिए कसले पल डिराकले। त यसरी इलेक्ट्रोनको स्पिन अबमा स्पिन अफ इलेक्ट्रोन इज इन्ट्रिन्सिक प्रोपर्टीमा भन्दैछु त यो इन्ट्रिन्सिक प्रोपर्टी के हो त्यो बारेमा बुझौँ यो पनि भन्न जरुरी छ कन्सेप्ट क्लियर गरौँ यहीँबाट। हेर दुईटा प्रोपर्टी हुन्छ एउटा त आफूले पछि प्र्याक्टिस गरेर ल्याएको प्रोपर्टी जस्तै म कसैलाई सोध्छु अघि मैले स्ट्रेस दिएर भनेको थिएँ कि इलेक्ट्रोनको स्पिन जुन हुन्छ इन्ट्रिन्सिक स्पिन भनेर र यो इन्ट्रिन्सिक स्पिन के हो त्यो बुझौँ। इन्ट्रिन्सिक प्रोपर्टी भनेको जस्तै एउटा इक्जाम्पलबाट हामी बुझ्न सक्छौँ। मानौ कसैले मैले सोधेँ कि तिमीलाई डान्स गर्न आउँछ त यदि उसले प्र्याक्टिस गरेको छ सिकेको छ भने बल्ल उसले डान्स गरेर देखाउन सक्छ। तर क्यान यु क्राई रुन आउँछ त रुनको लागि उसले कुनै ट्रेनिङ लिनु पर्दैन उसलाई अलरेडी आउँछ बाई बर्थ उसले पाएको क्यारेक्टर हो यो। त्यसैले यो रुनु भनेको त्यो त्यसको इन्हेरेन्ट क्यारेक्टर हो बायोको ल्याङ्ग्वेजमा तर हामी फिजिक्सले त्यसलाई भन्छौँ इन्ट्रिन्सिक क्यारेक्टर। इन्ट्रिन्सिक क्यारेक्टरको मतलब हो जब त्यो बन्यो जब उसको फर्मेसन भयो फर्मेसन भएकैदेखिबाट यदि उसले त्यो प्रोपर्टी सो गरिरहेछ भने त्यसलाई हामी भन्छौँ इन्ट्रिन्सिक। अब इलेक्ट्रोनको स्पिन भनेको इन्ट्रिन्सिक प्रोपर्टी हो इलेक्ट्रोन कसरी बन्यो त्यो हामीले मतलब छैन तर इलेक्ट्रोनको फर्मेसन हुने बित्तिकै यो स्पिन गर्न थाल्छ। यो स्पिन मोसन भनेको यसको इन्हेरेन्ट प्रोपर्टी हो इन्ट्रिन्सिक प्रोपर्टी हो स्पिन भनेपछि इलेक्ट्रोन क्यान नट बी इमेजिन विदाउट स्पिन मोसन। इलेक्ट्रोन छ भनेपछि त्यहाँ स्पिन हुन्छ नै इलेक्ट्रोनसित यो सेन्समा हामीलाई भन्छौँ स्पिन इज इन्ट्रिन्सिक प्रोपर्टी अफ इलेक्ट्रोन बाई बर्थ नै इलेक्ट्रोनले पाएको प्रोपर्टी हुन्छ इन्ट्रिन्सिक प्रोपर्टी भनेर। अब यसपछि कन्डिसन म ल्याउँछु टाइप्स अफ म्याग्नेटिक मेटेरियलमा डाइम्याग्नेटिजम प्याराम्याग्नेटिजम र फेरोम्याग्नेटिजम भनेको के हो। त अब एउटा कुरो म यो फेरि जोड दिन सक्छु जोड्न चाहन्छु कि स्पिन अफ इलेक्ट्रोन भनेको नर्मल जुन हामीले क्लासिकल मेकानिक्समा त्यो कुनै बडीको स्पिन जो बुझ्छौँ त्यस्तो होइन यसको अलिक कम्प्लेक्स फर्म हुन्छ जुन यसको बारेमा डिटेलमा क्वान्टम फिजिक्समा पढाइन्छ। जस्तै अर्थको स्पिन भनेको हामीले क्लासिकल मेकानिक्सवाला स्पिन बुझ्छौँ भनेपछि अर्थ यसरी स्पिन गर्दैछ त इलेक्ट्रोनको स्पिन भनेको एक्ज्याक्टली यही हो भन्यो भने रङ हुन्छ। फेरि यो क्वान्टम मेकानिक्समा गयो भने स्पिनको मतलब रियलमै स्पिनै हुनुपर्छ भन्ने छैन
यो क्वान्टम स्टेटको फर्ममा हामीले स्पिनलाई डिफाइन गर्छौँ र यो अलि हायर लेभलको कुरो हुन्छ, म त्यति डिटेलमा जान्न चाहन्न। कति स्टुडेन्टहरूले हामीले चाहिँ लेक्चर सकिसकेपछि क्लासको बाहिर आएर सोधिराखेका हुन्छ, सर यो स्पिन भनेको के हो, यसको बारेमा डिटेलमा भनौँ। मेरो एउटा मात्र एन्सर हुन्छ कि हामी +2 स्ट्यान्डर्डमा जुन फिजिक्स पढ्दैछौँ त्यो फिजिक्स भनेको क्लासिकल मेकानिक्स हो र कहिलेकाहीँ हामीले अननोइङली के गरिदिन्छौँ, क्वान्टम फिजिक्सको क्वेसन्सलाई क्लासिकल मेकानिक्सको फर्मुलाबाट चाहिँ सल्भ गर्न खोज्छौँ र त्यसमा जति दिमाग लगायो भने चाहिँ सल्भ हुँदैन। क्लासिकल मेकानिक्सकै ड्रब्याक्स जुन मैले अघि 2टा स्पेसल केस देखाइसकेँ र त्यसैले त पछि जन्म भयो रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको। र कतिपय स्टुडेन्टलाई यो क्वेसन सोद्धाखेरि म ठट्टा गरेर नै भन्ने गरेको छु, क्लासिकल मेकानिक्सबाट यो बन्दैन र क्वान्टम मेकानिक्स त तिमी बुझ्दैनौ, त्यसैले गो अवे, यो सक्दैनौ। मैले एक्चुअली ठट्यौली पाराले यस्तो भने हुन्छु र यसमा धेरै कुरो लुकेको छ। हामीले सबै कुरो क्लासिकल मेकानिक्सबाट सल्भ गर्न खोज्छौँ, यो हाम्रो मिस्टेक हो। त्यसैले धेरै क्वेसन्सहरू यस्तो एराइज हुन्छ जुन इन्ट्रान्स छ, कहिलेकाहीँ हायर लेभलको क्वेसन्सहरू पनि इक्जाममा चाहिँ राखिदिएको हुन्छ। केही कुरोहरू हामीले चाहिँ सर्टकटमा भनेको हुन्छ, त्यो कुरोलाई माइन्डमा राखेर त्यो सल्युसन हो भनेर आफूले बुझ्नु पर्यो। र अब यसको मेन मुद्दामा जाउँ, डाई प्यारा र फेरो र डाई म्याग्नेटिजम के हो, यो प्रोपर्टी हो र यो प्रोपर्टी जुन सब्सटेन्सले मेटेरियलले सो गर्छ त्यसलाई डाई म्याग्नेटिक मेटेरियल भन्छ। त फर्स्टमा म डाई म्याग्नेटिजमको बारेमा लेख्छु। वाट इज दिस डाई म्याग्नेटिजम? अब हेरौँ, डाई म्याग्नेटिजम भनेको त्यस्तो मेटेरियल हो जसमा चाहिँ पेयर्ड इलेक्ट्रोन हुन्छ र यो हन्स रुलमा पनि यति पढेको होला कि इलेक्ट्रोनको स्पिन जुन हुन्छ अर्बिटमा यो सेट हुँदाखेरि पहिला सिंगल स्पिनवाला बस्छ, त्यसपछि चाहिँ अपोजिट स्पिनवाला बस्छ र यदि आउटर अर्बिटमा पेयर्ड इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोनको स्पिनलाई अर्को इलेक्ट्रोनको स्पिनले के गरिदिन्छ, क्यान्सल गरिदिन्छ। त यसको अब स्पिनै मोसनको इफेक्ट यदि 0 छ भने यस्तो एटमले के म्याग्नेटिक प्रोपर्टी सो गर्न सक्छ कि एटमिक डाइपोल छ योसित? छैन। र अघि नै मैले क्लियर गरिसकेँ कि एटमिक डाइपोल यदि हामीलाई डिफाइन गर्नु छ भने यसको लागि स्पिनको इफेक्टिभनेस हेर्नुपर्छ, अर्बिटललाई हामी हेर्दैनौँ। त यस्तो बेलामा एटमिक डाइपोल मोमेन्ट 0 भयो किनभने पेयर्ड इलेक्ट्रोन हुन्छ आउटर मोस्ट अर्बिटमा। त भनेपछि all materials of पेयर्ड इलेक्ट्रोन्स भएको मेटेरियललाई हामी केमा राख्छौँ, डाई म्याग्नेटिजममा। र पेयर्ड इलेक्ट्रोन भएकोले गर्दा एउटाको स्पिनले अर्कोको स्पिनले क्यान्सल गरिदियो, देयरफोर एटमिक डाइपोल मोमेन्ट इज 0 र अर्बिटलको कारणले फिबल फिल्ड बन्ला, बट द्याट इज नेग्लेक्टेड, त्यसलाई हामी कन्सिडर गर्दैनौँ। को मतलब यहाँ भयो एटमिक डाइपोल मोमेन्ट, एटमिक डाइपोल मोमेन्ट इज 0। यस्तो मेटेरियलको चाहिँ एटमिक डाइपोल मोमेन्ट चाहिँ के हुन्छ, 0 हुन्छ। र त्यही पनि यो म्याग्नेटिक मेटेरियलमा चाहिँ पर्छ। त किन म्याग्नेटिक मेटेरियलमा पर्यो? त्यसले फिबल भए पनि म्याग्नेटिक फिल्डले प्रड्युस गर्छ अर्बिटल मोसनको कारणले। को मतलब दिस इज एक्सप्लेन्ड अन्डर द बेसिस अफ अर्बिटल मोसन। इट इज एक्सप्लेन्ड बाय अर्बिटल मोसन। यो चाहिँ अर्बिटल मोसनले एक्सप्लेन गर्छ डाई म्याग्नेटिजम प्रोपर्टीमा। स्पिनवाला प्रोपर्टी त क्यान्सल आउट भइदियो र अर्बिटल मोसनबाट एक्सप्लेन हुन्छ। र यो जुन अर्बिटल मोसनको एक्सप्लेन गरेको छ यो क्लासिकल मेकानिक्सकै कन्सेप्ट। अब यस्तो छ, एक्चुअली यो डाई प्यारा फेरो म्याग्नेटिजम प्रोपर्टी इलेक्ट्रोनको स्पिनको बेसिसमा भएको कारणले गर्दा रियल स्पिन बुझ्नको लागि हामीले क्वान्टम मेकानिक्सको रुलहरू जान्नुपर्छ। तर अहिलेसम्म केही हदसम्म क्लासिकल मेकानिक्स म यहाँ युज गर्छु र म पछि देखाइ पनि दिन्छु कि यो लिमिटसम्म क्लासिकल मेकानिक्सले एक्सप्लेन गर्छ, योभन्दा माथि गयो भने पनि क्लासिकल मेकानिक्सको रुल हुँदैन, क्वान्टम मेकानिक्सको रुलबाट जान्छ। त डाई म्याग्नेटिजम प्रोपर्टीमा कस्तो कन्डिसनमा क्लासिकल मेकानिक्स हुन्छ? त क्लासिकल ल्याङ्गेभिन थ्योरी छ, यसलाई भन्छ क्लासिकल, यो साइन्टिस्टको नाम हो, क्लासिकल ल्याङ्गेभिन थ्योरी।
यो अर्बिटल मोसनको कारणले जुन म्याग्नेटिजम प्रोपर्टी सो गर्छ यो डाइम्याग्नेटिजमले, यो ल्याङ्गेभिन थ्योरीले चाहिँ एक्सप्लेन गरेको छ यसलाई, क्लासिकल ल्याङ्गेभिन थ्योरी हो। अब कुरो आयो यो सब्सटेन्सलाई अर्बिटल मोसन यो थ्योरीले एक्सप्लेन गरेको छ, क्लासिकल थ्योरीले यो। तर यो सब्सटेन्सको एउटा अनौठो प्रोपर्टी छ, यसलाई हामीले म्याग्नेटिक फिल्डमा राखिदियो भने म्याग्नेटिक फिल्डको उल्टो डाइरेक्सनमा म्याग्नेटिज हुन्छ। जस्तै एक्सटर्नल म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा गइरहेछ भने यसले यस्तो तरिकाले पोलारिटी डेभलप गर्छ कि एक्सटर्नल म्याग्नेटिक फिल्डलाई अपोज गर्छ यस्तोले। त किन अपोज गर्छ म एकछिन पछि भनौँला, पहिला रुल लेखौँ। इट इज म्याग्नेटाइज्ड इन अपोजिट टु एक्सटर्नल म्याग्नेटिक फिल्ड, इन अपोजिट टु एक्सटर्नल म्याग्नेटिक फिल्ड। र एक्सटर्नल म्याग्नेटिक फिल्डको अपोजिट अर्डरमा किन म्याग्नेटाइज भयो त यसको एक्सप्लेनेसनको लागि म यहाँ हेल्प लिन्छु। एक्सटर्नल म्याग्नेटिक फिल्डलाई कसले अपोज गर्यो, किन अपोज गर्यो त यसको रुल यस्तो छ। हेर म सर्टकटमा यसको रुल बुझाउँदैछु। मतलब एटमिक डाइपोल मोमेन्ट त 0 छ, स्पिनको त कुनै रोल छैन यसलाई उल्टो डाइरेक्सनमा म्याग्नेटाइज गराउनको लागि। त एक्सटर्नल म्याग्नेटिक फिल्डमा राख्ने बित्तिकै यो मेटेरियलमा यस्तो के चेन्ज आयो जसको कारणले एक्सटर्नल फिल्डलाई यसले अपोज गर्न थाल्यो त एउटा सिम्पल एटमको कुरो म गर्छु। यो न्युक्लियस छ, यसको वरिपरि इलेक्ट्रोन जुन छ यो अर्बिटमा घुम्दैछ। त इलेक्ट्रोन भनेको मुभिङ चार्ज पार्टिकल हो। अब सोच यो एटमलाई यदि मैले एक्सटर्नल म्याग्नेटिक फिल्ड बी नट भेक्टर यदि यसमा युज गरिदियो भने म्याग्नेटिक फिल्डमा कुनै चार्ज पार्टिकल मोसनमा भयो भने म्याग्नेटिक फिल्डले यसमा के लगाउँछ, लरेन्ज फोर्स लगाउँछ, बीक्यूबी साइन थीटा। र त्यो लरेन्ज फोर्सको कारणले यो इलेक्ट्रोनको मोसन अब डाइभर्ट हुन्छ। र सुरुमा इलेक्ट्रोन ओमेगा नट एङ्गुलर फ्रिक्वेन्सीमा घुमिराखेको थियो, लरेन्ज फोर्स लागेर यसको एङ्गुलर फ्रिक्वेन्सी ओमेगा नटलाई चेन्ज गरेर त्यो डेल ओमेगा जुन एङ्गुलर फ्रिक्वेन्सीमा चेन्ज आयो त्यो चेन्ज दुई तरिकाको हुन्छ। या त इलेक्ट्रोनलाई स्पिड अप गर्न सक्छ या इलेक्ट्रोनलाई स्लो डाउन पनि गर्न सक्छ। अब कुन बेला स्पिड अप गर्छ कुन बेला स्लो डाउन गर्छ त्यो एउटा ल्याङ्गेभिन थ्योरीको पार्ट हो त्यो। आई एम नट गोइङ टु डिस्कस अबाउट त्यो थ्योरी। तर यति बुझौँ यो थ्योरीमा एक्सप्लेन गरेको छ कि लरेन्ज फोर्स जब इलेक्ट्रोनमा लाग्छ इलेक्ट्रोनको एङ्गुलर फ्रिक्वेन्सी ओमेगा नटमा चेन्ज गराइदिन्छ लरेन्ज फोर्सले। र चेन्ज कति भयो, डेल ओमेगा। र यो चेन्ज इन जुन फ्रिक्वेन्सी डेल ओमेगा भयो यसलाई भन्छ लार्मर फ्रिक्वेन्सी। यसलाई हामी भन्छौँ लार्मर फ्रिक्वेन्सी भन्छौँ। लार्मर फ्रिक्वेन्सी भनेको ल्याङ्गेभिन थ्योरीकै युज गरेर क्यालकुलेट गरिन्छ। अब यसको फ्रिक्वेन्सीमा चेन्ज कसले ल्यायो, एक्सटर्नल फिल्डले चेन्ज ल्यायो। त सोच यहाँ लेन्ज ल छ हाम्रो लागि, लेन्ज लले के भन्छ, चेन्जलाई अपोज गर्छ गर्दैन। त यसको फ्रिक्वेन्सीमा चेन्ज त एक्सटर्नल म्याग्नेटिक फिल्डले ल्यायो। त एक्सटर्नल म्याग्नेटिक फिल्डको चेन्जलाई अपोज गर्नको लागि अब यो इलेक्ट्रोनले एउटा नयाँ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड बनाउन थाल्छ। अब यसको कारण एउटा इन्ड्युस्ड इएमएफ, अब त्यो के हो इन्ड्युस्ड इएमएफ, त्यसको थ्योरी छुट्टै हो। तर त्यो यो भित्र एउटा इन्ड्युस्ड इएमएफ डेभलप हुन्छ र त्यसबाट सर्कुलेट हुने जुन एउटा फिबल करेन्ट हुन्छ त्यो करेन्टले एक्सटर्नल म्याग्नेटिक फिल्डलाई अपोज गर्नको लागि प्रोड्युस गर्छ। त्यो एक्सटर्नल फिल्ड यो राइटवर्ड डाइरेक्सनमा छ भने यसबाट इन्ड्युस्ड भएको फिल्ड चाहिँ के हुन्छ, अपोजिट टु एक्सटर्नल फिल्ड हुन्छ। त यही रिजन हो कि एक्सटर्नल म्याग्नेटिक फिल्डको चाहिँ के हुन्छ, यो उल्टो डाइरेक्सनमा चाहिँ आफूलाई म्याग्नेटाइज गर्छ। एन्ड इट इज एक्सप्लेन्ड अन्डर द बेसिस अफ लेन्ज ल। अब फेरि एउटा क्वेसन यहाँ कतिको माइन्डमा आउन सक्छ, लेन्ज लको लिङ्क कुन बेला छ र कुन बेला छैन। ध्यान दिने, एक्सटर्नल म्याग्नेटिक फिल्ड जुन हामीले यसमा युज गर्यौँ त्यो फिल्ड यदि भेरिएबल छ भने, यदि त्यो चेन्ज भेरिएबल म्याग्नेटिक फिल्ड छ भने त्यो चेन्जलाई अपोज गर्नको लागि उल्टो डाइरेक्सनमा यसले के गर्छ, म्याग्नेटिक फिल्ड युज गर्छ, तर इन्ड्युस्ड गर्छ। तर यदि मैले कन्स्ट्यान्ट म्याग्नेटिक फिल्डमा राखिदियो भने म्याग्नेटिक फिल्ड त चेन्ज भइरहेको छैन। त यस्तो बेलामा फेरि यो क्लासिकल थ्योरी फेल खान्छ। त्यो कन्डिसनमा हामीले क्वान्टम थ्योरी युज गर्नुपर्छ, क्वान्टम स्टेटहरू युज गरिन्छ एक्सप्लेन गर्नको लागि। कहिले यो क्लासिकल थ्योरी अहिले लेन्ज ललाई एप्रुभल कसले दिन्छ, यो क्लासिकल थ्योरीले।
तर यदि तिमी भन्छौ कि यदि म सब्स्टेन्सियल पर्मानेन्ट म्याग्नेटिक फिल्ड युज गरेर त्यसमा उल्टो डाइरेक्सनमा किन म्याग्नेटाइज भयो त फेरि क्लासिकल थ्योरीबाट एक्सप्लेन गर्न सक्दैन, क्वान्टम फिजिक्सको पार्ट यो भइदिन्छ। र यो लेन्ज लले अपरेट गरेर यसलाई चाहिँ जुन अपोज गर्छ त्यो भनेको यो बीएससी लेभलको बुकमा ल्याङ्गेविन थ्योरीको बारेमा त्यसमा डिटेलमा दिएको छ। यो रिचको फिजिक्समा हेर्ने, यो रिच हो, इलेक्ट्रोम्याग्नेटिजम छ, त्यसमा चाहिँ रिचको फिजिक्समा यो बीएससीमा यो लङ क्वेसनमै सोध्छ यस्तो बारेमा। र रिचको फिजिक्समा लेखेकै छ कि डाइम्याग्नेटिजम 223 पेज नम्बरमा छ रिचको फिजिक्समा है, इलेक्ट्रोम्याग्नेटिजम टपिकमा डाइ प्यारा फेरेको बारेमा 223 पेज नम्बरमा त्यहाँ लेख्ने थियो, क्लियरली लेखिरहेछ यो 223 पेज नम्बरमा कि दिस डाइम्याग्नेटिजम प्रोपर्टिज ड्यू टु द लेन्ज ल अपरेटिङ इन एटमिक लेभल भनेर त्यहाँ क्लियरली नै सेन्टेन्सको फर्ममा लेखेको छ। ल्याङ्गेविन थ्योरी अनुसार यो कुरो चाहिँ एक्सप्लेन गरिएको छ। जस यदि पर्मानेन्ट म्याग्नेटिक फिल्ड छ भने त्यस्तो बेलामा हामीले क्वान्टमको रुलहरू चाहिँ युज गर्नुपर्छ। र इट इज म्याग्नेटाइज इन अपोजिट अर्डर, र अपोजिट अर्डरमा जुन म्याग्नेटाइज भयो यो ल्याङ्गेविन थ्योरी अनुसार या क्लासिकल थ्योरी अनुसार कुन लले एक्सप्लेन गर्छ यसलाई? लेन्ज लले एक्सप्लेन गर्छ भनेर। त यहाँ लेखौँ, म सर्टमा यहाँ नोट पनि गराइदिन्छु। इट इज ड्यू टु द लेन्ज ल अपरेटिङ in atomic level। र म यो त्यसमा म्याग्नेटिक फिल्डले मुभिङ इलेक्ट्रोनमा के गरिदियो? लरेन्स फोर्स लगायो। लरेन्स फोर्सले यो इलेक्ट्रोनको एङ्गुलर फ्रिक्वेन्सी डेल ओमेगाले चेन्ज गर्यो, र डेल ओमेगाले चेन्ज भयो भने त्यसमा त्यसलाई भन्छ लार्मर फ्रिक्वेन्सी, र त्यो चेन्जलाई अपोज गर्नको लागि अपोजिट डाइरेक्सनमा एउटा इएमएफ इन्ड्युस्ड हुन्छ त्यहाँ, र त्यो इन्ड्युस्ड इएमएफले प्रोड्युस गरेको जुन करेन्ट हुन्छ त्यसको म्याग्नेटिक फिल्ड एक्सटर्नल फिल्डलाई के गर्छ? अपोज गर्छ। त यही थियो यसको क्लासिकल फिजिक्स अनुसारको एक्सप्लेनेसन। र यदि अपोजिट अर्डरमा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भने यसको फिल्ड प्याटर्न कस्तो होला? त सपोज गरेँ यो एउटा डाइम्याग्नेटिक मेटेरियल हो, यसलाई मैले एक्सटर्नल म्याग्नेटिक फिल्डमा राख्दैछु। यो एक्सटर्नल म्याग्नेटिक फिल्ड भयो। त यो एक्सटर्नल म्याग्नेटिक फिल्डको सिम्बल मैले बी नोट लेखेँ। अब यो एक्सटर्नल म्याग्नेटिक फिल्डमा यो म्याग्नेटाइज हुँदाखेरि उल्टो अर्डरमा त्यसको एक्सटर्नल फिल्डको डाइरेक्सन यता छ, त यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड यतातिर बनाउँछ। त यता बनाउनको लागि यता नर्थ हुनु पर्यो भने यता के पोलारिटी आउनु पर्यो? साउथ। त यसको उल्टोपट्टि यसको नर्थ पोल आयो यसरी, र नर्थबाट म्याग्नेटिक लाइन्स अफ फोर्स यो प्याटर्नमा यसको निस्केर गइरहेछ। त यो प्याटर्नमा यदि यसको म्याग्नेटिक लाइन्स अफ फोर्स यसलाई अपोज गर्ने तरिकाले यहाँनिर स्टार्टिङ यसरी अपोज गरिरहेछ, फेरि यतातिर यस्तो आइरहेछ, त यहाँ इन्टर गर्ने बेलामा पनि यो फिल्डलाई यसले अपोज गरिरहेछ। को मतलब यसले कस्तो क्यारेक्टर देखायो डाइम्याग्नेटिक मेटेरियलले? यसको क्यारेक्टर भनेको एक्सटर्नल फिल्डलाई अपोज गर्छ भने जुन लाइन्स अफ फोर्स यो भित्र घुस्न खोजिराखेको थियो त्यो इन्टर गर्ने लाइन्सलाई पनि यसले स्क्याटर्ड गरिदिन्छ। त्यसको फाइनल फिगर के यस्तो टाइपको होला एज्युम गर्न सक्छौँ। जस्तै यो डाइम्याग्नेटिक मेटेरियल हो र उल्टो डाइरेक्सनमा यो म्याग्नेटाइज भयो, को मतलब यता नर्थ र यता साउथ भनेकोले एक्सटर्नल फिल्ड जुन यहाँ भित्र जान खोजेको थियो त्यसलाई पनि रिपेल गरेर यसले बाहिर यसरी पठाइदिन्छ। यसरी फेरि यो फिल्ड हेर त, यहाँबाट फिल्ड भित्र जान खोजेको थियो यसले यहाँबाट रिपेल गरेर फेरि यसलाई के गरिदियो? बाहिरतिर हुत्याइदियो। तर एक्सटर्नल फिल्ड यसले प्रोड्युस गरेको फेरि यो विक म्याग्नेट हो, फेरि त यसले अपोज गर्ने जुन फिल्ड छ यो फिल्डको कम्पेरिजनमा एक्सटर्नल फिल्डको कम्पेरिजनमा अलिक कमजोर नै हुन्छ। त सबै लाइन्सलाई त अपोज गर्न सक्दैन, धक्का दिन सक्दैन, तर केही लाइन्स अफ फोर्स जुन हुन्छ त्यो यहाँबाट पेनिट्रेट गरेर पनि गइदिया हुन्छ। त जे होस् यसको फिल्ड प्याटर्न फेरि यस्तो टाइपको होला भनेर हामीले कोर्न सक्छौँ। यो हो भनेपछि केही लाइन्सलाई यसले ब्लक गरे तर एक्सटर्नल फिल्ड स्ट्रङ भएको कारणले गर्दा यो चाहिँ के भयो? पेनिट्रेट भयो। अब अर्को कुरो एउटा इम्पोर्टेन्ट केस म यहाँ देखाउन खोज्दैछु। एक्सटर्नल फिल्डको कम्पेरिजनमा यसले प्रोड्युस गर्ने जुन आफ्नो फिल्ड थियो अपोज गर्ने त्यो विक फिल्ड थियो। र याद गर मैले चाहिँ पहिलाको क्लासमा यो कुरो भनेको थिएँ, यो जुन एक्सटर्नल फिल्ड छ यसको स्ट्रेन्थ भनेको एच हुन्छ र कुनै बार म्याग्नेट आफूले प्रोड्युस गर्ने जुन फिल्ड हुन्छ त्यसको स्ट्रेन्थ भनेको आई हुन्छ। त यसमा एच ठुलो छ कि आई ठुलो छ? को मतलब दिस आई इज लेस देन के भइदियो? एच। आई इज लेस देन एच।
एच भनेको यो बिनट फिल्ड हो, बिनट फिल्ड स्ट्रङ छ भने त एउटा लाइन भित्र गएको देखाइराखेको छ, भन्दा यो अलि विक म्याग्नेट नै हो उल्टो डाइरेक्सन भन्ने, भन्दा एक्सटर्नल फिल्डको इन्टेन्सिटी कम्पेरिजनमा यसको इन्टेन्सिटी चाहिँ के हुन्छ, स्मल हुन्छ। त बार म्याग्नेटले प्रोड्युस गर्ने इन्टेन्सिटीको सिम्बल आई हो, एक्सटर्नल फिल्डको इन्टेन्सिटी के हो, एच हो। त आई इज लेस देन के हुन्छ, एच। यो एउटा स्पेशल पोइन्ट भयो। र अर्को कुरो आई र एच प्यारल हुन्छ कि एन्टी प्यारल, त उल्टो डाइरेक्सन म्याग्नेटाइज भयो, मतलब आई इज एन्टी प्यारल विथ एच, किन त त्यसको उल्टो डाइरेक्सनमा यो चाहिँ म्याग्नेटाइज भएको थियो। र यसरी हामीले यसमा कम्पेयर गरौँ। र अर्को कुरो बी र बी नट फिल्डलाई कम्पेयर गरौँ। बी र बी नटमा कुन बलियो होला, त बी नट भनेको यो बाहिरको फिल्ड हो, र बी भनेको यो भित्रको जुन फिल्ड हुन्छ त्यसलाई हामीले के भन्छौँ, भित्र। त बाहिरको फिल्डको लाइन्स अफ फोर्स जति छ, यो भित्रबाट पास हुने फिल्डको लाइन्स अफ फोर्स त एकदम कम छ नि, यसले रिपेल गरेकोले के भित्र धेरै लाइन्स अफ फोर्स भन्न पायो, पाएन। त बी र बी नट डाइम्याग्नेटिजमको केसमा यदि हामीले कम्पेयर गर्यौँ भने दिस बी इज लेस देन के हुने भए, बी नट। यो भन्दा बाहिर जति म्याग्नेटिक लाइन्स अफ फोर्स छ त्यसको कम्पेरिजन यसको भित्रपट्टि म्याग्नेटिक लाइन्स अफ फोर्स कम छ, किनभने रिपेल गरेको छ, यसरी बाहिर बाहिर हुत्याइदिएको छ। त यो इम्पोर्टेन्ट दुईटा पोइन्ट थियो डाइम्याग्नेटिजमको बारेमा। अब अर्को कुरो छ कि हिटिङ गर्यो भने यसमा कुनै फरक पर्छ, त यसलाई हिटले केही फरक पार्दैन। किन त हामीले यसमा जुन डाइम्याग्नेटिजम प्रोपर्टी आयो, एक्सटर्नल फिल्ड र ल्यार्मर फ्रिक्वेन्सी भिड्दाखेरि बन्ने होइन। म यसलाई जति तताए पनि एक्सटर्नल फिल्डमा केही चेन्ज छैन, त्यो एक्सटर्नल फिल्डमा कुनै चेन्ज भइरहेको, मैले यो फलामलाई तताएर के बाहिरको बिनट फिल्डमा कुनै चेन्ज आउँछ, आउँदैन। त बिनट फिल्ड एज इट इज त्यही छ भने यसले अपोज पनि त एज इट इज त्यो बाहिरको फिल्ड अनुसार गर्छ, मतलब हिटको यसमा चाहिँ कुनै इफेक्ट हुँदैन। इट इज अनइफेक्टेड बाई हिटिङ, इट इज अनइफेक्टेड, या सर्टकटमा लेखौँ, नो इफेक्ट अफ हिटिङ। यसमा हिटिङको चाहिँ कुनै इफेक्ट छैन, को मतलब यसको जुन ससेप्टिबिलिटी हुन्छ इट इज इन्डिपेन्डेन्ट अफ टेम्परेचर, टेम्परेचरसित यसको कुनै मतलब छैन। र अर्को कुरो यसको ससेप्टिबिलिटी के हुन्छ, पोजिटिभ होला कि नेगेटिभ होला, त ससेप्टिबिलिटी भनेको आई बाई एच हो। एकचोटि त्यसमा पनि विचार गरौँ। ससेप्टिबिलिटी भनेको आई बाई एच त हो, तर एच को डाइरेक्सन र आई को डाइरेक्सन के छ, अपोजिट छ। त अपोजिट छ भने यसको ससेप्टिबिलिटी, अपोजिट छ भने यसको ससेप्टिबिलिटी के हुन्छ, नेगेटिभ हुन्छ। यसको ससेप्टिबिलिटी के हुन्छ, जाई इज नेगेटिभ, यो चाहिँ नेगेटिभ भ्यालु हुन्छ यसको ससेप्टिबिलिटी। अपोजिट डाइरेक्सनमा यो चाहिँ म्याग्नेटाइज हुने भएको कारणले गर्दा इट हेज नेगेटिभ ससेप्टिबिलिटी। र यदि यसको ससेप्टिबिलिटीको ग्राफ टेम्परेचरको बेसिसमा हामीले कोर्न खोज्यौँ भने यतापट्टि मैले एब्सोल्युट टेम्परेचर राख्दैछु, यता के राख्दैछु, ससेप्टिबिलिटी। त ससेप्टिबिलिटी नेगेटिभ छ को मतलब माथि त पोजिटिभ छ, तल के हुन्छ, नेगेटिभ। त मानौ यसको ससेप्टिबिलिटी 0 टेम्परेचरमा यति छ, टेम्परेचर बढायो भने त ससेप्टिबिलिटीमा कुनै चेन्ज हुँदैन, किनभने हिटसित यसलाई इन्डिपेन्डेन्ट छ। त यसको ससेप्टिबिलिटी जुन छ यसरी यो टेम्परेचर एक्सिससित के गरिदिने, प्यारल बनाइदिने। मतलब टेम्परेचर जति बढायो भने पनि यसको ससेप्टिबिलिटीमा चाहिँ कुनै चेन्ज आउँदैन। यो थियो डाइम्याग्नेटिजम। र म एकछिनपछि यिनीहरूको एउटा छुट्टै टेबल नै बनाउँछु, कम्पेयर गरेर हेर्छु डाइम्याग्नेटिजम प्यारा र फेरोसित। र यसको इक्जाम्पल्सहरू लेखौँ। डाइम्याग्नेटिजममा कुन कुन मेटेरियलहरू पर्छ, ल त्यसको इक्जाम्पल्सहरू भयो कपर, जिङ्क, बिस्मुथ, ग्लास, मार्बल, गोल्ड। यो जति पनि ज्वेलरी आइटमहरू हुन्छ, एजी भयो, एयु भयो, यो ज्वेलरी आइटम चाहिँ यसैमा पर्छ। वाटर र हिलियम, आर्गन, इनर्ट ग्यासहरू सबै, हिलियम, आर्गन को मतलब इनर्ट ग्यास। र अरू पनि धेरै होला, मलाई जति याद थियो, स्मरण थियो त्यति कुरो मैले लेखिदिएँ। इटिसी आफ्नो टेक्स्ट बुक हेर्दा आउँछ, टेक्स्ट बुकमा यसको चाहिँ डिटेलमै सबै कुरो हुन्छ। एउटा क्वेसन यहाँ छ, केमिस्ट्रीसित यो कुरो भिड्न जान्छ। यो कपरको बारेमा म क्लियर गरिदिन्छु। केमिस्ट्रीमा चाहिँ कपरलाई प्यारामा भनेर पढाइदिन्छ, तर ध्यान दिने अनपेयर्ड इलेक्ट्रोन एउटा आइदिन्छ यसमा। एक्चुअली यहाँ के हुन्छ, कपरको केसमा एउटा अनपेयर्ड इलेक्ट्रोन त छ,
एउटा कपरको एटम भन्यो भने त्यो चाहिँ प्यारामा पर्छ ड्यू टु अनपेयर्ड इलेक्ट्रोन। तर कपरको सब्सटेन्स भन्यो भने त्यो फेरि डायामा पर्छ। त एक्चुअली के हुन्छ, कपरको एटम भित्र एउटा मेटेरियल छ भने यसमा त ट्रिलियन्स अफ कपरको एटमहरू होला। त यसको अनपेयर्ड अर्को एटमको अनपेयर्डहरूले यहाँ के गर्छ, ग्रुप बनाउँछ र ग्रुप बनाउँदाखेरि एउटाको स्पिनलाई अर्कोको स्पिनको इफेक्टबाट आउने मोमेन्टले के गरिदिन्छ, क्यान्सल गरिदिन्छ। त भनेपछि यिनीहरूले के गर्छ, ग्रुपिङ गर्न थाल्छ, यहाँ पेयरिङ गर्न थाल्छ। एउटा एटमको इलेक्ट्रोन अर्को एटमको इलेक्ट्रोनसँग पेयरिङ गर्दाखेरि स्पिनको इफेक्ट चाहिँ नेट इफेक्ट एज अ होलमा यो सब्सटेन्समा के भइदिन्छ, जेरो भइदिन्छ। त्यसैले हामीले कपर सब्सटेन्स लेख्या हो। त यहाँनिर हामीले केमा राख्छौँ, डायमा। तर एउटा पार्टिकुलर एटमको कुरो भन्यो भने फेरि प्याराकै प्रोपर्टी सो गर्छ। म यहाँ कपरलाई डायमा राख्दैछु को मतलब ग्रुपिङ हुन्छ इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा, र त्यस कारणले एउटाले अर्कोको स्पिनको इफेक्टलाई म्याग्नेटिक मुभमेन्टलाई क्यान्सल गरेर डाइको बिहेभियर सो गर्छ। त्यसैले एज अ होलमा यो सब्सटेन्सलाई चाहिँ हामी केमा राखिदिन्छौँ, डाइमै राख्छौँ। ल, यो थियो डाइको बारेमा। अब चाहिँ प्याराम्याग्नेटिजम के हो त्यो हेरौँ। प्याराको मिनिङ के हुन्छ पहिला त्यही बुझौँ। जस्तै आर्मीहरूमा प्यारा ट्रुपर्स हुन्छ, पारामिलिट्री हुन्छ, को मतलब मिलिट्री जस्तै हुन्छन् प्यारा ट्रुपर्सहरू, तर मिलिट्री जतिको चाहिँ हुँदैन। यो एक्चुअली के हो, आर्मीहरू कुनै ठाउँमा जाँदैछ भने उनीहरूको हेल्परलाई हामी प्यारा ट्रुपर्स भन्छौँ। त्यसमा चाहिँ के हुन्छ, प्यारामिलिट्रीहरूमा यिनीहरूलाई पनि ट्रेनिङ मिलिट्री जस्तै दिएको हुन्छ, तर मिलिट्री जुन ओरिजिनल हुन्छ त्यसको कम्पेरिजनमा चाहिँ त्यति पर्फेक्सन हुँदैन। भनेपछि मिलिट्रीको सामानहरू बोक्ने, जस्तै हात हतियारहरूलाई चाहिँ त्यो वेपन्सहरूलाई चाहिँ सफा गर्ने, मिलाउने, क्यालकुलेसन्स गर्ने या टेक्निकल वर्कहरू गर्नको लागि युज गरिएको हुन्छ। जस्तै कम्प्युटरै अपरेट गर्नु पर्यो या अरू केही कुरोहरू सिग्नलहरू मोडिफाई गर्नु पर्यो, तिनीहरूको लागि प्यारामिलिट्री युज गरिएको हुन्छ। तर यिनीहरूलाई पनि यसरी ट्रेन गरेको हुन्छ कि जरुरत पर्यो भने मेन मिलिट्री यदि सखाप भयो भने प्यारामिलिट्रीले पनि त्यही रेसियोमा आफूलाई चाहिँ के गर्छ, त्यही जोसको साथ चाहिँ लडाइँ गर्न सक्छ। को मतलब प्याराको मतलब हो रियलमा भन्दा हल्का कमजोर बनाइएको हुन्छ। को मतलब अरू नै भन्छ, नामै चाहिँ प्याराम्याग्नेटिजम। को मतलब यो स्ट्रङ म्याग्नेट होइन, यो विक म्याग्नेट हो। कसको कम्पेरिजन अफ फेरो, मेन म्याग्नेट त फेरो नै हो, तर त्यसको कम्पेरिजनमा चाहिँ यो के हुन्छ, विक हुन्छ। र यसमा एटोमिक डाइपोल मुभमेन्ट हुन्छ ड्यू टु अनपेयर्ड इलेक्ट्रोन्स। डाइमा चाहिँ सबै पेयर्ड थियो, यसमा चाहिँ अनपेयर्ड इलेक्ट्रोन ठिक्क ठिक्कको हुन्छ। इट इज मटेरियल of unpaired electrons। र ध्यान देऊ, अनपेयर्ड इलेक्ट्रोन्स आयो को मतलब एटोमिक डाइपोल मोमेन्ट इज नन जीरो। त यहाँ लेख्न सकिन्छ एटोमिक डाइपोल मोमेन्ट इज नन जेरो। एटोमिक डाइपोल मोमेन्ट चाहिँ यसको जेरो हुँदैन। र यस्तो सब्सटेन्स हुन्छ यदि हामीले एक्सटर्नल म्याग्नेटिक फिल्डमा यस्तो सब्सटेन्सलाई यदि हामीले राखदियौँ भने यो चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डको सपोर्टमै आफूलाई विकली म्याग्नेटाइज गरिदिन्छ। इट गेट्स feebly magnetized in direction of external magnetic field को order मा चाहिँ यसले आफूलाई के चाहिँ के गरेको हुन्छ म्याग्नेटाइज गरेको हुन्छ। अब यो म्याग्नेटिक सब्सटेन्स हुन्छ यसमा एटोमिक डाइपोल मोमेन्ट हुन्छ र नेट इफेक्ट जिरो हुन्छ। जस्तै कुनै एउटा एटममा को एटोमिक डाइपोल यता छ त भने अर्को कुनै एटम हुन्छ त्यसको ठीक उल्टोपट्टि हुन्छ, यसले यसलाई क्यान्सल गरिदिन्छ। एउटा एटमको माथि छ भने अर्को कुनै एटम हुन्छ त्यसको तल हुन्छ त यसले यसलाई क्यान्सल गरिदिन्छ र नेट इफेक्ट चाहिँ यसको नेट म्याग्नेटिक डाइपोल मोमेन्ट चाहिँ के हुन्छ जेरो। र यदि हामीले यसलाई म्याग्नेटाइज गरिदियौँ, मानौ विकली म्याग्नेटाइज भए तापनि हामीले यसलाई म्याग्नेटाइज गरिदियौँ र यदि यसलाई हिट गर्न थाल्यो भने यो हिटको कारणले काइनेटिक एनर्जी पाउँछ एटमले र काइनेटिक एनर्जी पाउने त्यो एटमहरुमा र्यान्डमनेस आइदिन्छ, कोही यता फर्किन्छ कोही यता फर्किन्छ त नेट इफेक्ट के भइदिन्छ जेरो को मतलब इट गेट्स डिम्याग्नेटाइज्ड अन हिटिङ। यसलाई हिटिङ गर्यो भने चाहिँ यो डिम्याग्नेटाइज भइदिन्छ। इट गेट्स डिम्याग्नेटाइज्ड, इट गेट्स डिम्याग्नेटाइज्ड अन हिटिङ।
यो चाहिँ हिट गर्दाखेरि चाहिँ के हुन्छ डिम्याग्नेटाइज्ड भएको हुन्छ र एक्सटर्नल म्याग्नेटिक फिल्डको सपोर्टमा त यदि यो डिम्याग्नेटाइज्ड अन हिटिङ छ भने यसको रुल के छ त क्युरी ल हो यो यसको ससेप्टिबिलिटी जुन चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर हुन्छ मतलब यसको टेम्परेचर बढायो भने यसको ससेप्टिबिलिटी चाहिँ के हुन्छ घट्दै जान्छ यसले भन्छ क्युरी ल सियु क्युरी वाइस ल भन्छ म सर्टकटमा सिम्पली यसलाई क्युरी ल भनेर लेख्दैछु यो क्युरी ल हो ससेप्टिबिलिटी यसको एब्सोल्युट टेम्परेचरसित के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ को मतलब यदि हामीले यसको ग्राफ गर्यो भने कस्तो टाइपको होला हाइपरबोला यस्तो टाइपको अब यसको सेम अर्डरमा म्याग्नेटाइज भएकोले यसको ससेप्टिबिलिटी पोजिटिभ हुन्छ यता टेम्परेचर छ यता चाहिँ ससेप्टिबिलिटी भयो त यस्तो टाइपको हुन्छ टेम्परेचर बढायो भने यसको ससेप्टिबिलिटी के हुन्छ घट्दै जान्छ यो एउटा हाइपरबोला बन्न गयो रेक्टेङ्गुलर हाइपरबोला अब एच र आईलाई कम्पेयर गरेर हेरौँ जस्तै यो म्याग्नेटिक मेटेरियल जुन छ म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फिल्डकै अर्डरमा म्याग्नेटाइज भयो मतलब एक्सटर्नल म्याग्नेटिक फिल्डलाई यसले सपोर्ट गर्छ त एक्सटर्नल म्याग्नेटिक फिल्डलाई यस्तोलाई सपोर्ट गर्नु छ भने त एक्सटर्नल म्याग्नेटिक फिल्डको डाइरेक्सन मैले यता देखाइराखेको छु यो अर्डरमा दिस इज एक्सटर्नल बी नट फिल्ड र यसलाई सपोर्ट गर्नु छ भने यसले पनि त फिल्ड यही डाइरेक्सनमा बनाउँछ त यता नर्थ पोलारिटी बनायो भने नि यसको फिल्ड चाहिँ यही डाइरेक्सनमा बन्छ यसरी र साउथ बनायो भने योबाट भित्र गइराखेको हुन्छ त जे होस् यसको म्याग्नेटिक लाइन्स अफ फोर्सको प्याटर्न चाहिँ केही यस्तो टाइपको बन्छ त हेर यताबाट यस्तो गइरहेछ र यसरी गइरहेछ यो बिचको पार्टमा अपोज गर्छ त यहाँ विक फिल्ड हुन्छ तर निस्किने बेलामा भित्र गयो त यहाँ स्ट्रङ फिल्ड फेरि यहाँ भित्र इन्टर गर्ने बेलामा एउटै डाइरेक्सन छ त यहाँ स्ट्रङ फिल्ड यहाँ पनि स्ट्रङ फिल्ड तर यो साइडमा विक फिल्ड हुन्छ किनभने उल्टो डाइरेक्सन भएको कारणले गर्दा र यसको फाइनल फिगर यदि हामीले बनाउन खोज्यो भने यो केही यस्तो टाइपको हुन्छ अन्त एक्सटर्नल म्याग्नेटिक फिल्ड त इजिली पास भइदिन्छ यसले अपोज नगरेकोले र बाहिरको फिल्ड त यो छँदैछ आफ्नो ठाउँमा र यसमा एच र आईलाई कम्पेयर गरौँ त यहाँ पनि हेरौँ यो विक म्याग्नेट हो भने इन दिस केस दिस एच विल बी आई विल बी लेस देन एच अर्डर मिलाएर लेखौँ यो यदि विक म्याग्नेट हो यता साउथ बनायो नर्थ बनायो भने एक्सटर्नल म्याग्नेटिक फिल्डको स्ट्रेन्थ त एच भेक्टर हो जस बी नट भेक्टर बनेको छ यो एचको कारणले एक्सटर्नल म्याग्नेटिक फिल्डको स्ट्रेन्थ एच हो तर यसले प्रोड्युस गर्ने जुन आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ त्यो के हुन्छ आई हुन्छ तर यो विक म्याग्नेट छ भने यसको कम्पेरिजनमा आईको भ्यालु चाहिँ कमजोर हुनै पर्छ बिकज इट इज विक म्याग्नेट इट इज फिबली म्याग्नेटाइज को मतलब आई इज लेस देन के लेख्न मिल्छ एच अब आई इज लेस देन एच छ तर सेम डाइरेक्सनमा आई इज एलोङ द डाइरेक्सन अफ एच द नेक्स्ट पोइन्ट पनि म लेखिदिन्छु आई इज एलोङ एच त्यसैले यसको ससेप्टिबिलिटी पोजिटिभ भइदियो ससेप्टिबिलिटी भनेको आई बाई एच हो यो पोजिटिभ भयो यो पनि पोजिटिभ भयो त ससेप्टिबिलिटी यसको चाहिँ के भइदिन्छ पोजिटिभ भयो अब यसको क्युरी वाइज लको बारेमा पनि हामीले जानिसक्यौँ र यसको इक्जाम्पल्सहरू के छ त एकचोटि यसको इक्जाम्पल्सहरू पनि नोट गरौँ मलाई जति याद छ त्यो म लेखिदिन्छु र आफ्नो 12 क्लासको बुक हेर्ने त्यसमा त लिस्टै दिएको हुन्छ इक्जाम्पलको लागि यसको इक्जाम्पल्सहरूमा पर्न जान्छ जस्तै एल्युमिनियम मैंगनीज भयो एल्युमिनियम मैंगनीज क्रोमियम मैग्नेशियम शायद प्लाटिनम पनि पर्छ यसमा एटसेट्रा मलाई याद भएको यति छ यो कुरो मैले लेखिदिएँ यसको मेकानिजमको केसमा अब जे होस् यो यसको एक्जाम्पल पछि नेक्स्टमा अब हामी जान्छौँ फेरोम्याग्नेटिक मेटेरियलको बारेमा र यो फेरोम्याग्नेटिक मेटेरियल नै हाम्रो लागि मेन हो र फेरोम्याग्नेटिक मेटेरियलमा स्पेशल केस हिस्टेरेसिस लुप भनेर आउँछ जसमा कोएर्सिभिटी इरिटेन्टिभिटीको बारेमा चाहिँ हामी पढ्छौँ ल तब नेक्स्टमा फेरोम्याग्नेटिजम अब आइडिया लगाऊ फेरोम्याग्नेटिजम भनेको यो चाहिँ एकदमै स्ट्रङ म्याग्नेट हो फेरोम्याग्नेटिजम दिस इज स्ट्रङ म्याग्नेट र दुनियाँमा जति पनि स्ट्रङ म्याग्नेट बनाइन्छ त्यसको लागि युज गर्ने भनेको फेरोम्याग्नेटिक मेटेरियल नै हो आइरन कोबाल्ट निकेल या यसबाट बनेको जुन एलोय हुन्छ एउटा एलोय एल्निको हुन्छ एल्निको यो फेरोम्याग्नेटिक मेटेरियलको एलोय हो यो पनि एकदमै स्ट्रङ म्याग्नेट हो अब यो फेरोम्याग्नेटिजम प्रोपर्टीको बारेमा यसमा अनपेयर्ड इलेक्ट्रोनको संख्या धेरै भयो त्यसैले स्ट्रङ डाइपोल मोमेन्ट डेभलप गर्छ यहाँ लेखौँ it is material of unpaired
electron. It is material of unpaired electron. अब unpaired electron छ भने spin को कारणले obviously atomic dipole moment बन्छ. The atomic dipole moment is non-zero. Ra, it is strongly magnetized in external magnetic field. It is strongly magnetized in direction of external magnetic field. अब एक्सटर्नल म्याग्नेटिक फिल्डको डाइरेक्सनमा स्ट्रङली आफूले म्याग्नेटाइज गर्छ को मतलब आई र एच चाहिँ सेम डाइरेक्सनमा हुन्छ को मतलब आई इज एलोङ एच. आई र एच चाहिँ के हुन्छ सेम डाइरेक्सनमा चाहिँ यसको हुन्छ. अब यसमा के छ, यसमा रुल कस्तो देखियो कि यो मेटेरियल भित्र there is maximum interaction between atoms. जस्तै यस्तो भन्न खोजे हो, यो फेरोम्याग्नेटिक मेटेरियल हो, यो एउटा एटमको डाइपोल मोमेन्ट यता छ र अर्को एटमको पनि जुन एटमको डाइपोल मोमेन्ट यो सित इक्वल हुन्छ, सेम डाइरेक्सनमा हुन्छ, त्यो यसको नजिक बस्छ. सरी र र जुन एटमको सेम डाइरेक्सनमा डाइपोल मोमेन्ट हुन्छ, देयर इज दे इन्टरेक्ट विथ इच अदर. र जुन एटमको डाइपोल मोमेन्ट सेम डाइरेक्सनमा छ, यिनीहरू इन्टरेक्ट गरेर एउटा ग्रुप बनाएर बस्छ र यो ग्रुपलाई हामीले डोमेन भन्छौँ. यो ग्रुपलाई भन्छौँ डोमेन. अब फेरि अर्को डोमेन होला जसमा चाहिँ यो डाइरेक्सनवाला एटमहरू बसेको होला, फेरि अर्को डोमेन होला जसमा यो डाइरेक्सनवाला बस्या होला, फेरि यो तलको एउटा डोमेन छ जसमा यो डाइरेक्सनवाला बस्या छ. त यहाँ जुन छ इन्टरेक्सनको कारणले केही पार्टसम्म टुक्रा टुक्रा त अलरेडी म्याग्नेटाइज भएर बस्या हुन्छ, तर नेट इफेक्ट जिरो हुन्छ. अपवार्डवालाले डाउनवर्ड डोमेनलाई क्यान्सल गरिदिन्छ, यताको वालाले त्यसको उल्टोवालाले क्यान्सल गर्छ, जसको कारणले नेट इफेक्ट चाहिँ के हुन्छ, जिरो. को मतलब यसको एउटा स्पेशल प्रोपर्टी के देखियो, स्ट्रङली म्याग्नेटाइज हुने भएको कारणले गर्दा डिफरेन्ट एटम्स having magnetic dipole moment, magnetic dipole in same direction different atoms having magnetic dipole moment in same direction interact with each other to form a group which is called डोमेन. र यसैको नाम हो डोमेन थ्योरी. यसैले हामी के भन्छौँ, डोमेन थ्योरी पनि भन्छौँ. त जे होस्, यो जुन फर्मेसन अफ डोमेन छ यसलाई स्पेशल नाम दिइन्छ, यसलाई भन्छ बार्कहाउजेन इफेक्ट. फर्मेसन अफ डोमेन इज कल्ड बार्कहाउजेन इफेक्ट. यो टर्म याद राख्ने सबैले. फर्मेसन अफ डोमेन is called Barkhausen effect. Barkhausen effect भन्छ. र यो सब्स्टेन्स हुन्छ म्याग्नेटाइज दुईटा प्रोसेसबाट हुन्छ. एउटा त एक्सपेन्सन अफ डोमेन हुन्छ र अर्को चाहिँ रोटेसन अफ डोमेन हुन्छ. म सिम्पली यो बुझाइदिन्छु, यो 12 क्लासमा पढेको होला. जस्तै यो डाइम्याग्नेटिक मेटेरियल छ, त म यसमा केही डोमेनहरू देखाउँदैछु. ल सजिलोको लागि मैले 3टा डोमेन मात्र देखाएँ. यो डोमेन यो डाइरेक्सनमा छ, यो डोमेन यो डाइरेक्सनमा छ र यो चाहिँ यो डाइरेक्सनमा छ. अब एक्सटर्नल म्याग्नेटिक फिल्डमा राखिदियो यसलाई. त एक्सटर्नल म्याग्नेटिक फिल्डले के गर्छ,
आफ्नो डाइरेक्सनसित कुन डोमेन मिल्यो त पहिला त्यसलाई आफ्नो पक्षमा पार्छ। जस्तै अब एक्सटर्नल म्याग्नेटिक फिल्डको फ्रिक्वेन्सी पहिला कोसित मिल्छ, यसको अर्डर र यसको डाइरेक्सन त सेम छ। त्यो एक्सटर्नल म्याग्नेटिक फिल्डले पहिला यसलाई आफ्नो पकडमा ल्याउँछ र यसलाई आफ्नो पकडमा ल्याएपछि यो डोमेनलाई चाहिँ एक्सटर्नल फिल्डले एक्सप्यान्ड गर्दै जान्छ र अर्को डोमेनलाई चाहिँ यसले भत्काउँदै जान्छ। त यो डोमेन अब एक्सप्यान्ड भयो, एक्सप्यान्ड भएर यहाँसम्म आयो, अझ एक्सप्यान्ड भयो र यसलाई भत्काउँदै गएर यो दुईटा डोमेन एउटा बनाइसक्यो। त्यसपछि फेरि यसलाई एक्सप्यान्ड गर्दै गएर यसलाई पनि के गर्छ, आफ्नो पकडमा बनाइदिन्छ। त एक्सटर्नल म्याग्नेटिक फिल्ड यो तरिकाले म्याग्नेटाइज गर्छ। यदि एक्सटर्नल म्याग्नेटिक फिल्ड हल्का विक छ भने यसले एउटा डोमेन त्यसपछि अर्को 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 गर्दै गर्दै पुरैले म्याग्नेटाइज गर्छ। तर यदि एक्सटर्नल म्याग्नेटिक फिल्ड जुन छ एकदमै स्ट्रङ छ अरे, त स्ट्रङ एक्सटर्नल म्याग्नेटिक फिल्ड छ भने यसले एउटालाई फकाएर अनि त्यसपछि अर्कोलाई एट्याक गर्दैन, यसलाई गर्दैन कि एक्सटर्नल म्याग्नेटिक फिल्ड एकदमै स्ट्रङ फिल्ड छ भने यो सब जुन यताउता उल्टो डाइरेक्सनमा छ या अरू कुनै डाइरेक्सनमा छ त्यो सबलाई रोटेट गरेर आफ्नो डाइरेक्सनमा मेन्टेन गरिदिन्छ। त्यो स्ट्रङ फिल्डले यसलाई म्याग्नेटाइज गर्दाखेरि डिफ्रेन्ट डाइरेक्सनवाला डोमेनलाई चाहिँ डाइरेक्ट समातेर यसलाई बटारेर आफ्नो डाइरेक्सनमा राखिदिन्छ रोटेसन मेन्टेन गरेर। तर विक छ भने पहिला एउटालाई आफ्नो पक्षमा ल्याउँछ अनि आफ्नो बलियो हुन्छ अनि त्यसपछि आफ्नो साम्राज्य चाहिँ बिस्तारै फैलाउँदै जान्छ। र स्ट्रङ छ भने एकैचोटि सबैलाई एट्याक गरेर आफ्नो डाइरेक्सनमा यसले के गरिदिन्छ, बनाइदिन्छ। र यसको बारेमा डिटेलमा चाहिँ 12 क्लासको बुकमा डोमेन थ्योरी छ, त्यसमा पढेकै होला र म त्यो कुरोलाई चाहिँ धेरै चाहिँ यहाँ रिपिट गर्दिनँ। अब यो म्याग्नेटिक मेटेरियल जुन छ फेरोम्याग्नेटिक मेटेरियल यो स्ट्रङ म्याग्नेट छ। स्ट्रङ म्याग्नेट भएको कारणले गर्दा एक्सटर्नल म्याग्नेटिक फिल्डमा राख्यो भने यसको बिहेभियर कस्तो होला त यो एक्सटर्नल म्याग्नेटिक फिल्ड भयो बी भेक्टर यो, र यसले प्रोड्युस गरेको जुन म्याग्नेटिक फिल्ड छ आफ्नो फिल्ड जुन छ साउथ नर्थ यसरी सपोर्ट हुने गरी बनाउँछ र आफ्नो फिल्ड यो अर्डरमा उसले बनाइराख्या होला, यसरी यताबाट निकालेर यसरी गइराख्या होला आफ्नो फिल्ड। र यसरी अर्को फिल्ड प्याटर्न पनि हामी यहाँ ड्र गर्न सक्छौँ। यो नर्थबाट आयो फेरि यो साउथबाट इन्टर गर्दैछ र यो स्ट्रङ म्याग्नेट भएको कारणले गर्दा एक्सटर्नल म्याग्नेटिक फिल्डको त इन्टेन्सिटी यो छ र यसले प्रोड्युस गर्ने इन्टेन्सिटी के हो, आई हो। र यो स्ट्रङ छ कसो कम्पेरिजनमा, यसो कम्पेरिजनमा, र यो एकदम स्ट्रङ हुने भएको कारणले गर्दा यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डको स्ट्रेन्थ आई एक्सटर्नल फिल्डको एच भन्दा धेरै धेरै स्ट्रङ हुन्छ। को मतलब इन दिस केस दिस आई इज भेरी भेरी मच ग्रेटर देन यस, त्यसैले त स्ट्रङ म्याग्नेट भनेको यसलाई। र यो केसमा चाहिँ यसको सेकेन्ड फिगर हेरौँ, म्याग्नेटाइज भयो। म्याग्नेटाइज भइसकेपछि फाइनल जुन रिजल्टेन्ट फिल्ड प्याटर्न भन्छ यसमा जुन बन्ने फाइनल रिजल्टेन्ट फिल्ड प्याटर्न चाहिँ के यस्तो टाइपको हुन्छ। एक्सटर्नल म्याग्नेटिक फिल्डको जति लाइन्स अफ फोर्स योबाट पास भयो त्यो त इजिली गयो र यसले के गर्छ, कुनै म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ माथिबाट जान खोजिया थियो त यो स्ट्रङ भएको कारणले गर्दा त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई पनि तानेर आफूभित्रबाट यसरी पास गर्न लगाइदिन्छ। एज इफेक्ट भन्छ, एजबाट जान खोज्यो त यसलाई तानेर आफूभित्रबाट के गरिदिन्छ, यसरी पास गराइदिन्छ। त तानेर आफ्नो नजिक नजिक तानेर पास गराउने भएको कारणले गर्दा यो भित्र हेरौँ त यो भित्रको म्याग्नेटिक फिल्ड जुन हामीले बी लेख्थ्यौँ त्यो बी जुन छ बी नटको कम्पेरिजनमा यहाँ फ्लक्स डेन्सिटी एकदमै स्ट्रङ छ। त यहाँ कन्क्लुजन के लेख्न सकिन्छ कि दिस बी इज भेरी भेरी मच ग्रेटर देन के लेख्न सकिन्छ, बी नट लेख्न सकिन्छ। र यसको ससेप्टिबिलिटी पोजिटिभ छ, आई इक्वल्स टु के हो आई बाई एच हो र सेम डाइरेक्सनमा आई र एच भएको कारणले गर्दा यसको ससेप्टिबिलिटी के हुन्छ, पोजिटिभ। र अर्को कुरो क्युरी ल यसमा के छ त क्युरी ल भनेको यो फेरोम्याग्नेटिक मेटल एकदमै स्ट्रङ म्याग्नेट भएको कारणले गर्दा यसलाई सानोतिनो हिटिङ गर्यो भने यो डिम्याग्नेटाइज हुँदैन, अलिअलि हिट गर्यो भने यसलाई केही फरक पर्दैन। यसलाई डिम्याग्नेटाइज गर्नु छ भने एकदमै लार्ज एमाउन्ट अफ हिट दिनुपर्छ। क्युरी ल फेरोम्याग्नेटिजमको भयो, यसलाई खास क्युरी वाइज ल भन्छौँ हामीले। ससेप्टिबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु एक्सेस अफ क्युरी टेम्परेचर। को मतलब यो जुन ससेप्टिबिलिटी छ 1 क्युरी टेम्परेचर भन्दा कति एक्स्ट्रा टेम्परेचर छ त्यसमा चाहिँ यो फलो हुन्छ। मतलब यो टेम्परेचर माइनस के हुनुपर्छ, क्युरी टेम्परेचर। र यो रुल फलो हुने भनेपछि ससेप्टिबिलिटी इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर भनेको त प्याराम्याग्नेटिजममा हामीले पढेका थियौँ। को मतलब यदि क्युरी टेम्परेचर भन्दा माथिको टेम्परेचरमा गइदियो भने यो फेरोम्याग्नेटिक मेटेरियलले के जस्तो बिहेभ गर्न थाल्छ, प्याराम्याग्नेटिक मेटेरियल जस्तो। त यदि हामीले यसको ग्राफ गर्न खोज्यौँ भने
केही यस्तो टाइपको ग्राफ होला। अब फेरोम्याग्नेटिक मेटेरियलमा कस्तो छ, सानोतिनो टेम्परेचर चेन्ज, स्मल चेन्ज इन टेम्परेचर छ भने क्युरी भन्दा बिलो, फेरि क्युरी टेम्परेचर भन्दा बिलो स्मल चेन्ज इन टेम्परेचर छ भने ससेप्टिबिलिटीमा खासै चेन्ज आउँदैन। तर लार्ज चेन्ज गर्न थाल्यो भने ससेप्टिबिलिटीमा केही न केही चेन्ज आउँछ, डिक्रिज हुन्छ टेम्परेचर अनुसार, तर लिनियर रिलेसन छैन। को मतलब जस ससेप्टिबिलिटी भर्सेस टेम्परेचरको यदि ग्राफ हामीले यो टेम्परेचर वा एब्सोल्युट स्केलमा हामी राख्दैछौँ र यतापट्टि ससेप्टिबिलिटी अफ फेरोम्याग्नेटिक मेटेरियल छ, दिस इज ससेप्टिबिलिटी, यो ओरिजिन भयो र यहाँनिर म एउटा मार्किङ गर्छु, सपोज गरौँ दिस इज क्युरी टेम्परेचर र यताको टेम्परेचर क्युरी टेम्परेचर भन्दा हायर टेम्परेचर छ। को मतलब यो पार्टिकुलर टेम्परेचरमा यहाँनिर केही पोजिटिभ ससेप्टिबिलिटी छ र यदि हामीले यहाँ टेम्परेचर बढाउँदै गयो भने यो बिलो क्युरी टेम्परेचर, यसको जुन ग्राफ छ अलिक यस्तो टाइपको आउँछ फेरोम्याग्नेटिक मेटेरियल ग्राफ। यो कम्प्लिटली लिनियर चाहिँ होइन, यो सुरुमा अलिअलि चेन्जले खासै फरक पर्दैन, तर यो अलिक यस्तो टाइपको ग्राफ आउँछ। यो क्युरी भन्दा बिलो र क्युरी टेम्परेचर क्रस गरिसकेपछि त इन्भर्सली प्रोपोर्सनल छ। मतलब यहाँबाट चाहिँ रेक्टेङ्गुलर हाइपरबोला सेपको ग्राफ आउँछ नै, यहाँबाट चाहिँ अझ क्लियरली भन्दाखेरि रेक्टेङ्गुलर हाइपरबोला टाइपको। त यतातिर प्याराको ग्राफ आइदियो, प्याराम्याग्नेटिक मेटेरियल वाला ग्राफ यता हो, तर यो ग्राफ चाहिँ प्याराको होइन, यो अर्कै कम्प्लेक्स नेचर टाइपको ग्राफ छ। यो यसमा चाहिँ आफू केयरफुल हुने। जे होस्, यो टेम्परेचर अनुसार भेरिएसन यो हो र प्रायः जसो बुकमा चाहिँ यो कुरो दिएको हुँदैन, एकैचोटि यहाँ राखिदिएको हुन्छ, अलि इन्फिनिटीबाट ग्राफ यसरी आएको देखाइदिया हुन्छ, तर हामीले कन्टिन्युअस फङ्सन भनेर यो जोडेर देखाइराखेका छौँ। अब जे होस्, यो थियो ससेप्टिबिलिटी भर्सेस एब्सोल्युट टेम्परेचर ग्राफ फेरोम्याग्नेटिक मेटेरियलको केसमा। अब हामी चाहिँ यो डाई, प्यारा र फेरोलाई म एकदम इम्पोर्टेन्ट चार्ट बनाइदिन्छु, टेबल छ यो टेबल आफूले याद राख्ने। अब डिफ्रेन्ट प्रोपर्टीको फर्ममा म यो टेबल लेख्छु। त जस्तै र अहिलेसम्म हामीले जति पढ्यौँ सबैको कन्क्लुजन आउँदैछ यो टेबलमा, यहाँबाट सम्झिन सजिलो हुन्छ। यो फर्स्ट कोलममा हामी चाहिँ प्रोपर्टी राख्छौँ, दिस इज प्रोपर्टी, र सेकेन्ड कोलममा चाहिँ यो फेरोको लागि हो फेरो, र यसमा चाहिँ प्याराको लागि, र यो चाहिँ डाइम्याग्नेटिक मेटेरियल या डाइम्याग्नेटिजमको लागि हो। अब फर्स्टमा हेरौँ, यस्तो टाइपको फर्स्ट रिलेसन हामीले यो सबै एक्सप्लेन भइसकेको छ पहिलाको थ्योरीमा, र त्यसैले म यहाँ कन्क्लुजनको फर्ममा लेख्दैछु। फर्स्टमा म यहाँ के गर्छु, प्रोपर्टी यसमा लिँदाखेरि फर्स्ट प्रोपर्टीमा लिन्छु आई, यो बी एन्ड बी नटको रिलेसन। फर्स्ट प्रोपर्टी छ बी एन्ड बी नटको मतलब यो पहिलाको जुन मैले छुट्टा छुट्टी डाइ प्यारा फेरो भने त्यसमा एक्सप्लेनेसन भइसकेको छ। यो यदि फेरो हो भने फेरोको केसमा दिस बी इज भेरी भेरी मच ग्रेटर देन के हुन्छ बी नट, र प्याराको केसमा दिस बी इज ग्रेटर देन बी नट, तर यो जतिको चाहिँ एकदमै ठुलो हुँदैन, ठिक्क ठिक्कको ग्रेटर हुन्छ। र डाइको केसमा दिस बी इज लेस देन चाहिँ के हुन्छ बी नट। अब यो बी र बी नटको रिलेसन भयो। यो कसको केसमा भयो त यो भनेको प्रोपर्टी बी एन्ड बी नट फेरो, प्यारा र डाई। अब सेकेन्ड प्रोपर्टी याद राखौँ, यो एच आई भर्सेस एच को म लेख्दैछु। जस्तै आई र एच को ग्राफ कस्तो हुन्छ, रिलेसन मैले निकाल्न खोजेको आई एन्ड एच, र यो पहिलाको प्रोपर्टीमा हामीले डिल गरिसकेका छौँ। यदि फेरोम्याग्नेटिक मेटेरियल हो भने फेरो एउटा स्ट्रङ म्याग्नेट हो, मतलब एक्सटर्नल म्याग्नेटिक फिल्डको जुन इन्टेन्सिटी हुन्छ त्यो फेरोम्याग्नेटिक मेटेरियलको बार म्याग्नेटले प्रोड्युस गर्ने फिल्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ, मतलब दिस आई इज भेरी भेरी मच ग्रेटर देन एच हुन्छ। अब यो प्यारा भनेको त विक हो, यो विक हो भनेपछि दिस आई इज लेस देन एच। एक्सटर्नल जुन भ्याक्युम म्याग्नेटिक फिल्डको इन्टेन्सिटी हुन्छ त्यसको कम्पेरिजनमा प्याराले को बार म्याग्नेटले प्रोड्युस गर्ने आफ्नो इन्टेन्सिटी चाहिँ कमजोर हुन्छ, र डाई हो भने त अभियसली यो कमजोर हुनै पर्यो एचसित। र डाइरेक्सन कुरो गरौँ, यसमा चाहिँ आई को डाइरेक्सन एलोङ एच हुन्छ, यसमा पनि आई को डाइरेक्सन एलोङ एच हुन्छ, तर यसमा आई को डाइरेक्सन अपोजिट, दिस इज अपोजिट टु एच हुन्छ। अब थर्ड प्रोपर्टी
हामीले यहाँ लिने भनेको ससेप्टिबिलिटी हो। ससेप्टिबिलिटी जसले हामी I/H लेख्छौँ, ससेप्टिबिलिटी I/H। अब यो केसमा हेरौँ त, यदि हामीले फेरोको ससेप्टिबिलिटी क्याल्कुलेट गर्न खोज्यौँ भने फेरोको केसमा दिस एच भन्दा त आई धेरै कति ठुलो हो, कति ठुलो त एकदमै ठुलो क्वान्टिटीलाई यो सानो क्वान्टिटीले डिभाइड गर्यो भने यसको रेसियो अभियसली ग्रेटर देन 1 होला। मतलब ससेप्टिबिलिटी इज भेरी भेरी मच ग्रेटर देन 1 र यो पोजिटिभ ससेप्टिबिलिटी। किन त आई र एच को रेसियो, आई र एच को डाइरेक्सन सेम छ, त यो के भइदियो पोजिटिभ। तर यसमा जुन ससेप्टिबिलिटी छ आई र एच को कम्पेयर गर्दाखेरि ससेप्टिबिलिटी यसमा पोजिटिभ त हुन्छ किनभने दुईटाको डाइरेक्सन सेम छ। तर आई भन्दा एच ठुलो छ, हेरौँ त आई भन्दा एच ठुलो छ भने न्युमिनेटर भन्दा डेनोमिनेटर यदि ठुलो भइदियो भने यसको ससेप्टिबिलिटी के भइदिन्छ, लेस देन 1 भइदिन्छ। इट्स ससेप्टिबिलिटी विल बी, दिस ससेप्टिबिलिटी विल बी लेस देन 1, तर पोजिटिभ भ्यालु हुन्छ। पोजिटिभ भ्यालुको मतलब 0 भन्दा यो के हुनु पर्यो, ग्रेटर हुनु पर्यो यसको ससेप्टिबिलिटी, र दिस इज अल्सो पोजिटिभ भ्यालु। अब यसको ससेप्टिबिलिटी चाहिँ नेगेटिभ हुन्छ, पहिला पनि हामीले यो क्लियर गरिसकेका छ। तर यसको ससेप्टिबिलिटी नेगेटिभ त हो। अब नेगेटिभको मतलब यसको जुन ससेप्टिबिलिटी होला 0 भन्दा लेस होला, नेगेटिभको मतलब लेस देन 0 भयो। तर -1 भन्दा यो ठुलो हुनुपर्छ। किन हुनुपर्छ -1 वाला ठुलो, तब सोचौँ त आई र एच को भ्यालु -1 हुनको लागि त आई र एच इक्वल हुनुपर्छ। आई र एच इक्वल भइदियो भने यो ससेप्टिबिलिटीको भ्यालु कति हुन्छ, -1। तर आई भन्दा चाहिँ एच ठुलो छ, आई भन्दा एच यदि ठुलो छ, न्युमिनेटर भन्दा डिनोमिनेटर यदि ठुलो छ भने अभियसली यो चाहिँ के होला, यो रेसियो न्युमेरिकल भ्यालु हेर्दाखेरि 1 भन्दा के हुन्छ, लेस हुन्छ। त्यसैले -1 भन्दा चाहिँ यो के हुनु पर्यो, ग्रेटर हुनु पर्यो, र लेस देन चाहिँ के हुनु पर्यो, यसको ससेप्टिबिलिटी हुनु पर्यो। यो जस्तै डाइम्याग्नेटिक मेटेरियलको केसमा चाहिँ यस्तो देखिनु पर्यो। अब फोर्थ प्रोपर्टी छ यसको, फोर्थमा हामी कम्पेयर गर्छौँ यो म्यु आरलाई। म्यु आर भनेको 1 प्लस ससेप्टिबिलिटी हो, म्यु आर भनेको 1 प्लस ससेप्टिबिलिटी। अब फेरोको लागि म्यु आर को भ्यालु कति होला, अब लजिकली सोचौँ, फेरोको लागि यो 1 मा ससेप्टिबिलिटी जोड्नु पर्यो। ससेप्टिबिलिटी 1 भन्दा त ग्रेटर छ को मतलब यसको म्यु आर को जुन भ्यालु छ दिस इज भेरी भेरी मच ग्रेटर देन 2, किनभने 1 त अलरेडी छँदैछ। अनि 1 भन्दा ठुलो क्वान्टिटी यसमा जोड दियो भने त 1 + 1 त 2 भयो, र 2 भन्दा भेरी भेरी मच के भयो, ग्रेटर। अब यसको केसमा हेरौँ, यो केसमा म्यु आर को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ होला प्याराको केसमा, त अब 1 प्लस ससेप्टिबिलिटी हो। तर यसको ससेप्टिबिलिटी चाहिँ यहाँ निकाल्दाखेरि 0 भन्दा ठुलो तर 1 भन्दा लेस हो। त यहाँ एड गरौँ त 1 प्लस अनि 1 भन्दा लेस क्वान्टिटी, त 1 मा 1 भन्दा लेस क्वान्टिटी जोड्यो भने त यो भ्यालु जुन छ अभियसली यो 2 भन्दा चाहिँ के होला, लेस होला। फेरि म भनिदिन्छु, हेरौँ त 1 मा त्यो टर्म जोड्नु पर्यो जुन 1 भन्दा लेस छ। त 1 भन्दा लेस जोड्यो भने त 2 को नजिक पुग्ने हो, तर 2 त हुन सक्दैन। त जस्ट 2 भन्दा के हुनु पर्यो, लेस। 2 भन्दा लेस र 1 मा एड हुन 2 भन्दा चाहिँ लेस क्वान्टिटी भइदियो, तर 1 मा चाहिँ यहाँ टर्म चाहिँ के भइरहेछ, 1 मा चाहिँ एड भइरहेछ। त 1 भन्दा जे होस् 1 मा एड भएको कारणले गर्दा 1 भन्दा के हुनु पर्यो, ग्रेटर हुनु पर्यो यो केसमा। अब डाइको केसमा के होला, त डाइको केसमा म्यु आर अनि 1 + 1 हामीले लियौँ भने त यो त नेगेटिभ क्वान्टिटी हो ससेप्टिबिलिटी। यसको ससेप्टिबिलिटी हेरौँ, यहाँ कतै छ, यो नेगेटिभ मैले नोट गर्न बिर्सेछु, ल यो नेगेटिभ भयो। त्यसको ससेप्टिबिलिटी नेगेटिभ हो, र नेगेटिभ भ्यालु पनि 1 भन्दा लेस वाला भ्यालु छ को मतलब यसको जुन म्यु आर छ 0 भन्दा त ग्रेटर होला, 0 भन्दा ग्रेटर। किन त 1 - 1 बाट ससेप्टिबिलिटी माइनस छ भने त 1 बाट केही टर्म सब्ट्र्याक्ट हुन्छ, र 1 बाट त्यो टर्म सब्ट्र्याक्ट हुन्छ जुन 1 भन्दा लेस क्वान्टिटी हो, र 1 भन्दा लेस क्वान्टिटी सब्ट्र्याक्ट गर्यो भने त यो भनेको लेस देन 1 त भयो, तर 0 भन्दा के हुनुपर्छ, ग्रेटर। किनभने 1 बाट 1 भन्दा लेस क्वान्टिटी यदि सब्ट्र्याक्ट भयो भने त्यो त पोजिटिभ नै हुन्छ यो डाइको लागि। देयरफोर 0 भन्दा चाहिँ के हुनु पर्यो, ग्रेटर, र 1 भन्दा चाहिँ यो के हुनुपर्छ, लेस हुनुपर्छ। यो यसको रिलेसन थियो। र लास्ट एउटा रिलेसन छ, फिफ्थ रिलेसन, म यो माथि लेखिदिन्छु। आई भर्सेस एच को ग्राफ के हुन्छ भनेर, यिनीहरू तीनटैमा आई भर्सेस एच को ग्राफ, यो फेरोमा के हुन्छ, प्यारामा के हुन्छ, र डाइमा चाहिँ के हुन्छ, आई भर्सेस एच को ग्राफ, लास्ट कन्डिसन। र यो फिफ्थ कन्डिसन,
आई भर्सेस एच को ग्राफ। अब फेरोको केसमा आई भर्सेस एच को ग्राफ कोर्यो भने जस्तै यतापट्टि हामीले आई राख्यौं र यतापट्टि एक्सटर्नल फिल्डको स्ट्रेन्थ आई राख्यौं भने यसमा नन लिनियर ग्राफ हुन्छ। पछि हिस्टेरेसिस लुपमा डिटेलमा आउँछ। आई भर्सेस एच को ग्राफ जुन यसको कोर्यो भने के यस्तो टाइपको आउँछ। दिस इज नन लिनियर ग्राफ भनेपछि एच बढायो भने आई बढ्दै बढ्दै जान्छ, यहाँ एउटा म्याग्नेटिक सेचुरेसनसम्म आउँछ। तर प्यारामा चाहिँ लिनियर ग्राफ हुन्छ। प्यारामा निकाल्यो भने यतापट्टि आई छ, यतापट्टि एच हामीले राख्यौं र यसमा चाहिँ यस्तो लिनियर ग्राफ हुन्छ आई भर्सेस एच। र डाइमा पनि यो लिनियरै ग्राफ हुन्छ। दिस इज आई भर्सेस एच ग्राफ। यसमा पनि लिनियरै हुन्छ, तर यसमा चाहिँ आई नेगेटिभ, यिनीहरूको आई पोजिटिभ छ एच को कम्पेरिजनमा, तर यहाँ आई को भ्यालु एच को कम्पेरिजनमा के हुन्छ नेगेटिभ। त यो लिनियर त हुन्छ तर नेगेटिभ पट्टि यसरी लिनियर देखाउनु पर्छ। र क्युरी वाइस ल वाला जुन ग्राफ छ यो हामीले प्यारा र फेरोको त्यो त पहिला नै पढिसक्यौं। त जे होस् यो हामीले कम्पेयर गरेर हेर्यौं डाई, प्यारा र फेरोको केसमा। अब यसपछि हिस्टेरेसिस वाला कर्भ छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौं। र सबै स्टुडेन्टलाई म के रिक्वेस्ट गर्छु भने हाम्रो भिडियो फ्रुटफुल छ, राम्रो लागिरहेछ भने प्लिज यसलाई सब्स्क्राइब गरौँ र शेयर गरौँ यो भिडियोलाई। आजलाई चाहिँ यति गरौँ।